हैन र भिडियो रेकर्डिङ हिमालको वेबसाइटमा राख्छौँ हैन। अनि अहिले चाहिँ नि अब यो हाम्रो अलिकति स्वार्थ पनि छ गाँसिएको यसमा। स्वार्थ भनेको चाहिँ नि अब हिमाल म्यागजिन हामीले अहिले चाहिँ नि पब्लिसलाई पोस्टपोन गरेका छौँ, लामै समयलाई पोस्टपोन गरेका छौँ हैन। अनि अनलाइनमा जाँदैछ, अनलाइनमा चाहिँ नि भिडियो कन्टेन्टहरू पनि हामीले डेभलप गरिरहेको छौँ र जेबीले अलिकति 4-5वटा भिडियो कन्टेन्टमा चाहिँ नि सहयोग गरेको छ, विशेष गरी कोभिडसँग रिलेटेड हैन। भिडियो स्टोरी गर्ने र जुम मिटिङबाट उसले 3टा जुम मिटिङ गरिसकेको छ र 4-5वटा भिडियो स्टोरी गरिसकेको छ हैन, यो कोभिडसँग रिलेटेड नै। तर अरू विषयमा हैन, बच्चा यो शिक्षाको बारेमा हैन, ट्रान्सपोर्टेसनको बारेमा त्यतापट्टि गरिरहेको छ। अहिले चाहिँ नि हामीले मिडियासँग जोडेर 3टा कुरा उठाउन खोजेको हो। बेसिकली कोभिडको कारणले चाहिँ हामी कति खुम्चियौँ, त्यो खुम्चिएको कारणले हाम्रो कभरेजको प्री कोभिडको भन्दा अहिले चाहिँ नि के भयो, के रह्यो र त्यो कभरेज खुम्चिँदाखेरि चाहिँ नि हाम्रो कन्टेन्टहरू चाहिँ नि हामीले सोसाइटीलाई जुन दिन सक्थ्यौँ अथवा दिनुपर्ने हुन्थ्यो, हाम्रो जिम्मेवारी हुन्थ्यो, त्यसमा चाहिँ हामीलाई के चुनौती थप्यो। अनि त्यो 3टा मूल विषयभित्र चाहिँ नि अब कसका रोलहरू के छ कसो छ भन्ने कुरा। किन अहिलेसम्म पनि हामी सबैलाई थाहा छ कि मिडियाको यो खुम्च्याहाटलाई लिएर हामी बाहेक हामी पनि कति सिरियस छौँ भन्ने कुरा चाहिँ यसरी प्रकट रूपमा छलफल भइसकेका छैन हैन। हामी बाहेक अरू एजेन्सीहरू चाहिँ नि त्यति बिघ्न दुखी भएको अथवा चिन्ता भएको भन्ने देखिँदैन, बरु कता कता हाइसन्चो पनि भएको छ कि भन्ने जस्तो पनि लाग्छ हैन। त्यस कारणले त्यो विषयमा अलिकति खुलेर हामी कुरा गरिदियौँ भनेदेखि चाहिँ नि हामीले आफ्नो कुरा चाहिँ नि अडियन्सलाई चाहिँ हैन दिन सक्छौँ। भलै त्यसको माध्यम एउटा हिमाल खबर होला हैन, त्यसलाई अरूमा तान्दा पनि भयो, त्यो कुनै ठुलो कुरो भएन। त्यसलाई कमन प्रडक्टकै रूपमा लिँदा पनि भयो त्यसलाई चाहिँ हैन। र हामीले आफ्नो कुरा गरिकन अडियन्सलाई थाहा दिने, पब्लिकलाई थाहा दिने, पाठकलाई थाहा दिने भन्ने कुरा हो। अब नयाँ खालको अभ्यास हो, मेरो विचारमा यो अभ्यास ठिकै पनि होला। किन हामी जहाँ चाहिँ नि मोरलेसली हामी सबै चाहिँ लिबरल स्पेसमा, लिबरल भ्यालुजमा चाहिँ विश्वास गर्ने व्यक्तिहरू नै छौँ। अनि त्यो हिसाबले अब अहिले भर्खरै सबभन्दा पछिल्लो भनेको 1.5 घन्टा अघि मात्र मैले रायन दाइलाई खबर गरेको, त्यसलाई माफी चाहन्छु। तपाईँ उहाँ ओखलढुङ्गातिर हुनुहुन्छ भनेर चाहिँ भन्ने भयो सबै हिसाबले, जेबीसँगै काम गर्ने उसले चाहिँ भन्दिएन कि त्यो चाहिँ नि होइन। सो त्यो भएर हामी डे टु डे कन्टेन्टमा काम गरिरहेको मान्छेहरू पनि यहाँनिर छौँ होइन, भिजेर गरेको। र त्यसलाई अलिकति बाहिर बसेर हेर्ने शिवजी, रायन दाई जस्तो व्यक्तित्व पनि हुनुहुन्छ। र कोभिडकै कारणले चाहिँ नि अब एकजना त अब फेरि उसमा जोइन गरिसक्यो, रामेश्वर बोरा, हरिबहादुर थापा चाहिँ नि अब कोभिडसँग जोडिएको छ उहाँको अन्नपूर्ण पोस्ट चाहिँ नि छोडेको प्रकरण होइन। त्यस हिसाबले मलाई लाग्छ हामी बेसिकली हामी कहाँ पुग्यौँ र अब संसारभरि नै यो डिबेट त चलिरहेको छ। मिडियामाथि हामी माथि मात्र असर पर्या होइन, संसारभरि नै परेको छ। र कसरी जोगिनुपर्छ, कसरी जोगिने भन्ने बारेमा आफ्ना भनाइहरू पनि राखिरहेका छन् होइन मान्छेहरूले। मलाई लाग्छ सुरुवात चाहिँ नै मैले ओपन फ्लोर नै गर्छु होइन, ओपन फ्लोर नै गर्छु कुनै उसमा चाहिँ भने हामी कति खुम्चेको भनेरबाट सुरु गरौँ न। कोभिडले हामीलाई कति खुम्च्यायो, हाम्रो स्पेसलाई, मिडियाको चाहिँ स्पेसलाई कति खुम्च्यायो, जसले पनि टिपेर भनिदिनु भएदेखि हुन्छ। ल हरिले नि सुरु गर्यो। सम्पादकहरूमाथि राखेको प्रश्न हो नि त। सबै मिडिया हाउस आफू कसरी बस्ने भनिसकेपछि सबैले रिपोर्टर जनशक्तिहरू जो खोज्ने मान्छे, न्युज खोज्ने मान्छे, मिडिया हाउसका न्युज रिपोर्टिङ गर्ने। अब त्यसमा फेरि अब यस्तो हुन्छ, रिपोर्टिङ गर्ने पनि अलिकति राम्रो तलब खाने चाहिँ राम्रो रिपोर्टिङ गर्ने हुँदो रहेछ। अब अहिले टार्गेट राम्रै तलब खानेलाई पहिला सिद्ध्याउनु पर्छ होइन। त्यसले गर्दा राम्रा रिपोर्टिङ गर्ने पहिला सकिने क्रममा त्यो त खुम्चियो भने रिपोर्टिङ गर्ने मान्छेले खुम्चियो भने भनौँ। त्यसले गर्दा अब जो प्रश्न गर्न सक्ने भनेर छन् ती चाहिँ पहिले आउट भए। अब त्यो जाहिर खाने अवस्थामा रहेकाहरू चाहिँ अब त्यहाँ रहिरहने अवस्था। त्यसले गर्दा धेरैतिर चाहिँ पहिलो चाहिँ अब राम्रा पत्रकारहरू नै बाहिरिने क्रममा तिनले खोज्ने कन्टेन्ट त स्वतः नै बाहिरिने भन्ने हो।
अनि अर्को चाहिँ मलाई के लाग्छ भने हामी मिडिया मात्रै भनेर बस्दा अब मान्छेले बिस्तारै तिम्रा कुरा मात्रै बढी गर्न थाल्यो, हाम्रा कुरा चाहिँ कहिले खोज्छौ भनेर आम मान्छेले पनि सोध्ने बेला आउनु थाल्यो जस्तो लाग्छ। किनभने अहिले हरेकतिर समस्या, सानो अब एउटा बस चलाउने, एउटा ट्रकको एउटा ओनरसिप आफै लिएर गइरहेका मान्छेहरू अब त्यसले अब भोलिदेखि बैंक किस्ता तिर्न सक्ने अवस्था छैन होइन। त्यस्तै गरी साना व्यवसाय गर्नेहरू एकदम सङ्कटमा परेका छन्। तिनीहरूको चाहिँ अब बिस्तारै चाहिँ पीडा चाहिँ अरूतिर अब डिप्रेसनतिर अथवा फ्रस्ट्रेसनतिर जाने हो कि त्यता पनि हेर्नुपर्छ। अनि मिडियाले अब आफ्नै कुरामा मात्रै, आफ्नै सङ्कट मात्रै बोल्नु चाहिँ अब कम गर्दै अरूको सङ्कटमा जे जति छन्, जे जति उपलब्ध छन्, अब जे जस्तो माध्यम छ, माध्यमहरू अब ठुला मिडिया नभए अरू मिडिया र वैकल्पिक मिडियाहरू होला नि, त्यो मिडियालाई पनि प्रयोग गर्नुपर्छ। र खुम्चिने वातावरणहरू छ नि। अर्को चाहिँ म धेरै दिनपछि सिंहदरबार अस्ति छिरेको, सिंहदरबार त सुनसान रहेछ, धेरै मान्छे, प्रधानमन्त्री नै आउनुहुन्न, अनि मन्त्रीहरू पनि कता कता जानुहुन्छ। अनि अब यो उसले गर्दाखेरि अब आउनुपर्छ पर्दैन भने थाहा पनि छैन। त्यो त सिंहदरबारभित्र बसेको सबै प्रायः कोठाहरू खाली हुँदो रहेछन्। भनेपछि त्यो काम गर्ने ठाउँ सिंहदरबार पहिला त्यो एकदम ऊ देखेको, खचाखच देखेको सिंहदरबार पनि एकदम त्यो हुँदा अब त्यो निर्णयहरू नै अब कहाँ हुन्छन् भनेर खोज्नुपर्ने अवस्था हो। सरकारका निर्णयहरू किन त्यहाँ कर्मचारी छैनन्, अब बजेट त खर्च भइरहेको छ, त्यो खोज्नुपर्ने ठाउँहरू पनि अब सरकारी थलो सिंहदरबारमै अब पत्रकारहरू कति छिर्छन्, कसरी खोज्छन्, त्यो पनि हेर्नुपर्ने अवस्था। अनि अर्को चाहिँ अब हरेक निर्णयहरू चाहिँ अब बढी चाहिँ क्याबिनेटमा पुर्याउने स्थिति पनि छ। त्यसको हामीले अब किन क्याबिनेटमा पुर्याउँछन्, कस्ता इस्युहरू पुर्याउँछन् र त्यसमा कस्ता खालका अब बिचौलियाहरू हुनु न, कमिसन एजेन्टहरू लागिरहेका हुन्छन्, त्यो पनि नखोतल्ने हो भने धेरै कुराहरू चाहिँ हाम्रो अर्थतन्त्र त्यस्तै बिचौलियाहरूको हातमा पुग्न सक्ने खतराहरू पनि छ। त्यो चाहिँ यो बिचमा अध्ययन गर्ने क्रममा र त्यो अलिकति खाली भएको कारणले गर्दा सिंहदरबारका पूर्व सचिवहरूसँग यसो र अहिलेका सचिवहरूसँग यसो गफ गरौँ भनेको उनीहरू पनि एक किसिमको अप्ठ्यारो स्थितिमा चाहिँ निर्णय नै कहाँ हुन्छ थाहा छैन। अब हामी बेकार नै टाउको दुखाउने भने उनीहरूले एक खुट्टा छोडेको अवस्था छ। र अनि अब निर्णय बालुवाटारमा हुने, अब प्रधानमन्त्रीको अवस्था अब अप्ठ्यारो हुने, त्यसले गर्दा निर्णय नै कसले गर्छ भन्ने अवस्था। जस्तो 2040-42 सालतिरको त्यो भूमिगत गिरोह जस्तो अन्यत्र अब भूमिगत गिरोहहरू चाहिँ अन्यत्र गैर संवैधानिक केन्द्रहरू चाहिँ अन्यत्रै सिफ्ट भयो कि हाम्रो निर्णय चाहिँ त्यतातिर पुग्छ कि त्यो पनि हेर्नुपर्ने अब मिडिया कर्मीको हैसियतले त्यो पनि एउटा छ। र अब हामी एक किसिमले भने शासनलाई प्रश्न गर्ने अवस्थातिर चाहिँ कमजोर हुँदै गएको अवस्था छ। किन धेरै अहिले अब सबै आफ्नो आफ्नो समस्यामा छन् र अनि ठुलो समस्या हेर्नेतिर फुर्सद धेरैलाई कम छ। किन पहिला आफू कसरी बच्ने अनि अर्कोतिर प्रश्न गर्ने भन्ने स्थितिमा जटिल स्थितिमा हामी गुज्रिरहेका छौँ। र अब यो अर्को चाहिँ अब अहिले किरणजीले भने जस्तो सरकारलाई चाहिँ हाइसन्चो नि भएको छ। किन प्रश्नै नआइसकेपछि जवाफ दिनु नै परेन, प्रश्नै नभइसकेपछि उसलाई त सजिलो हुने भयो। सरकारले चाहिँ चाहने जुन शैली छ, जुन दृश्य छ, उसलाई चाहिँ यतिखेरको दृश्य खुब मन परेको हुनुपर्छ। तर धेरैलाई चाहिँ अहिले आम नागरिक भनौँ न, मिडिया मात्रै नभएर आम नागरिकलाई चाहिँ अहिले एकदम जटिल परिस्थिति छ। मेरो चाहिँ यो आम मान्छेले पाएको पीडा चाहिँ के हो भन्नेतिर जानुपर्छ मिडियाले भन्ने भनेर। अनि त्यो चाहिँ नखोतल्ने भने धेरै फ्रस्ट्रेसनहरू को अवस्थामा आउन सक्छ। साना साना व्यवसायहरू अस्ति गाउँमा गयो, त्यो ठ्याक्कै 5 महिना भयो बस थन्की लिएर गएर बसेको, अब कोही खान पाउनु त अवस्था छैन, कहाँबाट मैले बैङ्कको लोन तिर्ने भन्छ एउटा बस, सानो एउटा बस चलाएर बसेको मान्छे। त्यस्तो त अब ठाउँ ठाउँमा जहाँ पुगेको छ जे छ त्यही थन्काएर बसेका छन्, त्यसलाई उठाएर हिँड्न नसकेको अवस्था पनि छ। त्यो तिनको पीडा पनि हामीले हेर्नुपर्छ भनेर फेरि पछिमा जाउँला। कुरा गर्दाखेरि धेरै तरिकाबाट खुम्चाइ भएको छ कोभिड-19। पहिलो कुरो त कोभिड-19लाई कसरी गर्ने भन्ने कुरामा सरकार खुम्चिएर सरकारले गलत टाइममा गलत तरिकाले गलत किसिमको लकडाउन गर्यो भन्ने कुराको सार्वजनिक रूपमा भन्दै आएको छ। त्यसले गर्दा अर्थतन्त्र नराम्रोसँग खुम्च्यो। अर्थतन्त्र नराम्रोसँग खुम्चिसकेपछि अहिले आएर जुन बेला चाहिँ लकडाउन गर्नुपर्ने अवस्था छ त्यो बेलामा चाहिँ कसैले पनि अब अर्थतन्त्र खुम्चाउने अथवा अब फर्दर खुम्चाउन सक्ने अवस्था कसैको पनि छैन। त्यसले गर्दाखेरि हाम्रो काममा चाहिँ कसरी खुम्च्यौँ हामी भने हामी आर्थिक रूपमा पनि खुम्च्यौँ होइन। र अर्को कुरा चाहिँ नि पार्टिसिपेटरी कुरामा पनि खुम्च्यौँ। किनभने हामीसँग चाहिँ नि हाम्रा जर्नलिस्टहरू हाम्रो अरू कोहीहरू काममा आउनै नसक्ने अवस्था भयो, त्यसरी खुम्च्यौँ। अर्को कुरा चाहिँ नि सोर्सहरूमा पनि इन्फर्मेसनको कुनै पनि सोर्सहरू चाहिँ नि मा पनि हामी कसरी खुम्च्यौँ भने उनीहरूले आधिकारिक कोही पनि छैन, फिल्डमा कोही पनि पुगेको छैन होइन। कसैले पनि सही तरिकाले इन्फर्मेसन दिने मान्छेहरू पनि छैनन् र सबलाई फोनको भरमा मात्रै भर पर्नुपर्छ, कसैलाई भेट्न जान सकिँदैन। त्यहाँनिर समाचारको कलेक्सनमा पनि हामी खुम्च्यौँ, कलेक्सन गर्न पनि गाह्रो भयो। र मलाई के लाग्छ भने मिडिया चाहिँ हामीले अहिलेको अवस्थामा
जति म्याक्सिमम् हाम्रो मिडिया हाउसेसहरू जो हामीलाई इन्डिपेन्डेन्ट भन्छौँ अथवा जो हामी प्राइभेट सेक्टरबाट चलेको भन्छौँ, हाम्रो मिडियाहरू चाहिँ नि एडभर्टिजमेन्टबाट चल्नुपर्ने थियो होइन। एडभर्टिजमेन्टबाट चल्ने मिडियाहरूलाई चाहिँ सबैभन्दा ठुलो असर परेको जस्तो मलाई लाग्छ। किनभने बजारमा चाहिँ नि वस्तुको माग कम भयो, वस्तुको माग कम भएपछि प्रोडक्सनको चाहिँ नि प्रोडक्सन गर्नेहरूले चाहिँ विज्ञापन कम गरे, विज्ञापन कम गरिसकेपछि हामीलाई सिधै असर पर्ने कुरा भइ नै हाल्यो। त्यसले गर्दाखेरि पनि असर परेको छ। तर यसो एउटा कुरा चाहिँ मलाई के लाग्छ भने अलिकति पोजिटिभ कुरा चाहिँ के हो भने यो खुम्चिने क्रममा चाहिँ जो चाहिँ नि जुन मिडियाहरू भनौँ न मिडियाको रूपमा नआएर त्यसै एउटा चाहिँ नि गैर जिम्मेवार तरिकाले जसरी पनि समाचार दिने, आफ्नो चाहिँ नि युट्युबको हिट्सहरू बढाउने, आफ्नो वेबसाइटहरू बढाउने, तर उनीहरू प्रपर तरिकाले प्रपर ढङ्गले नआएका मिडियाहरूलाई असर परेर उनीहरू चाहिँ नि बजारबाट विस्थापित हुने क्रमले चाहिँ एउटा चाहिँ नि सही तरिकाले मिडिया गर्नेहरूलाई चाहिँ अलिकति सही हुन्छ कि जस्तो लाग्छ मलाई होइन। केही न केही असर पोजिटिभ त्यति मात्रै हो। र त्यो बाहेक चाहिँ नि अब एउटा चाहिँ नि ओनरसिपको हिसाबले कुरा गर्दाखेरि पनि स्टाफहरूलाई स्यालेरी दिनलाई समेत सबैलाई धौधौ परेको अवस्था हो। र त्यसले गर्दा चाहिँ समाचारमा कन्ट्रोल गर्न पनि अथवा समाचार ल्याउनको लागि पनि होइन त्यो किसिमको एउटा प्रेसर एक्जर्ट गर्न नसक्ने अवस्था अथवा चाहिँ नि त्यो सोच नभएको जस्तो लाग्छ मलाई। र अहिले खुम्चाइ मात्रैको प्रश्नमा चाहिँ म यति नै भनेर रोक्छु। मैले यहाँ आउनुभन्दा एकछिन अगाडि पत्रकार महासङ्घमा प्रेस स्वतन्त्रता अनुगमन इकाइ भन्ने एउटा इकाइ छ, त्यसलाई तिनीहरूको इन्फर्मेसन के रहेछ त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि 700 देखि 1000 पत्रकारहरू बेरोजगार भएका छन् भन्ने पत्रकार महासङ्घको त्यो युनिटको बुझाइ रहेछ। त्यो चाहिँ के रहेछ भन्दा म बेरोजगार भएँ अथवा जसले जब गुमाउनु भएको छ इन्फर्म गर्नुहोस्, निवेदन दिनुहोस्, रेकर्डमा टिपाउनुहोस् भनेर भनिएको छ। तर अब साह्रै धेरै सङ्ख्या नजाने, तर पत्रकार महासङ्घले चाहिँ कतिवटा भनेको थियो भने उहाँहरूले 52वटा सञ्चार प्रतिष्ठान र 14वटा जिल्लामा को चाहिँ अनुभव मतलब त्यो आफैले अध्ययन गरेको आधारमा हामीले यो राखेका छौँ भनेर भनेको थियो। 700 देखि 1000 पत्रकार बेरोजगार भएर छन् र त्यसमा 700वटा पत्रिका चाहिँ बन्द भएका छन् रे। त्यस एउटा दोस्रो चाहिँ अनि 21 जना पत्रकारलाई कोभिडले मतलब सङ्क्रमण भएर छ। यो विवरण मैले जस्ट त्यहाँ एटलिस्ट कसैले यो प्रेस फ्रिडमलाई मोनिटरिङ गरिरहेको छ भने त्यो मोनिटरिङ गर्ने युनिटको इन्फर्मेसन के रहेछ भन्नका लागि भनेको। अब मलाई चाहिँ अर्को लागेको एउटा यो इन्फर्मेसन बाहेक मलाई लागेको कुरा चाहिँ यो सङ्कुचनको कुरा भएको कुरा त्रासको कुरामा सबभन्दा ठुलो चाहिँ मनोवैज्ञानिक रूपमा रिपोर्टरहरूमा चाहिँ एउटा खालको भय छ। भय के हो भन्दाखेरि प्रोफेसन अनि यहाँ मैले गरिरहेको जर्नलिजम, मेरो बाइलाइन, मेरो जब अनि मेरो एउटा आत्मविश्वासपूर्ण एउटा पेसाभित्रको उपस्थिति भने जस्ता चिजहरू चाहिँ धर्म राखेका छन्, एकदमै विचलित छन्। त्यो कन्फिडेन्स छैन एकदम हुन्छ नि। अब यद्यपि पत्रकारिता हाम्रो लामै बहसको विषय हो कि यहाँ चाहिँ यो एउटा आकर्षक जब हो कि होइन, यहाँ चाहिँ को लाग्ने को नलाग्ने, कस्तो आउने कस्तो नआउने भन्ने यो अर्को कुरा होला। तर अहिलेको विषयले चाहिँ के गर्यो भने जो यहाँ क्रियाशील थिए, बलियो गरी काम गरिरहेका थिए अथवा तपाईँ हामी सबैले भन्दा कहीँ न कहीँ ब्रेकिङ स्टोरी, अलिकति अफेन्सिभ स्टोरी, अलिकति कहीँ त्यो आफ्नो बिटमा राम्रो कमान्ड गरिरहेको रिपोर्टर पनि विचलित भएको र हुन्छ नि आफ्नो सम्पादकसँग उसले जे जस्तो चोचोमोचो गरे पनि आपसी सहकर्मी साथीहरूसँग बस्दा एउटा निकै भय र त्रास व्यक्त गरिरहेको फिलिङ छ एउटा मैले आफूले चाहिँ खास गरी मूलधारका धेरै अखबारहरूमा, टेलिभिजनहरूमा र रेडियोहरूमा काम गरिरहने साथीहरू 40-42 जना पत्रकारहरू जो सिआइजीसँग पनि काम गर्नुहुन्छ, उहाँहरूसँगको कुराकानीका आधारमा मलाई लागेको एउटा यो। अर्को चाहिँ खास गरी काठमाडौँ बाहिर चाहिँ र काठमाडौँभित्र पनि सङ्ख्यात्मक रूपले हेऱ्यो भने अहिले मलाई लाग्छ हामी यहाँ जति र जुन खालको मिडियाको प्रतिनिधित्व गर्छौँ त्योभन्दा बाहिरको मिडियामा भएको ठुलो पङ्क्तिमा जो काम गरिरहेका छन् अथवा जो त्यो मिडिया चलाइरहेका छन् उनीहरूलाई चाहिँ अब क्रिटिकल कन्टेन्ट लेख्ने
ओर्ने भन्ने चिज चाहिँ तपसिलको कुरा हो। अहिले भनेको चाहिँ बाँच्नुपर्छ, जोगिनुपर्छ, हामी कसरी हो सर्भाइभ हुनुपर्छ, पत्रकारिता गर्ने भन्ने कुरा चाहिँ अलिक पछिको कुरा हो। अहिले अडियो टिकियो उभियो भने अनि त्यसपछि गर्ने हो पत्रकारिता चाहिँ। तर अहिले पत्रकारिता गरिरहने भन्ने चिज चाहिँ मतलब अहिलेभन्दा अहिले चाहिँ आफू जोगिने र उभिने कुरा हो भन्ने टाइपको मनोविज्ञान चाहिँ हाबी भएको छ। र खास गरी अझ काठमाडौँ बाहिर भन्ने हो भने त धेरै जसो सञ्चार माध्यमहरू पहिले नै जुन एकदमै धेरै घिटिघिटी छन् काठमाडौँको तुलनामा, तिनीहरू त झन् एकदमै ठुलो सङ्ख्या बन्दैछ। केही निक्लिरहने सङ्ख्याहरू पनि मतलब क्वेसन गर्ने लेभलमा, अघि हामीले भन्यौँ नि, क्वेसन गर्ने लेभलको कन्टेन्ट उत्पादन त एकदमै ओह्रालो लागेको अवस्था छ। धन्यवाद। किरणले अर्को राउन्ड फेरि प्रश्न भन्दा म हुन्छु कि हुन्न अहिले भनिहाल्नु पऱ्यो। मेरो सानो जाने पर्ने जरुरी छ। त्यो मलाई शिवजीले भन्नुभएको एउटा चाहिँ साइकोलोजिकलै हो जस्तो लाग्छ। कस्तो भने साइकोलोजी चाहिँ भय त्रासको फरक, तर अर्को हाम्रो हामी नेपालीको छ नि त, दसैँ तिहार आए पनि कम काम केही भयो भने कम काम त्यसपछि गर्ने भन्ने छ नि त। यो सकिएपछि गर्ने भन्ने चाहिँ हामी आम थेगो आम मनमा एकदम बलियोसँग बसेको जस्तो लाग्छ हामी नेपालीको चाहिँ। अनि कोरोना भएपछि त्यसको यस कारणले भन्दा पनि कोरोना छ नि त, सो अलिकति जाँगारुको कुरा होला, अलिकति मनोवैज्ञानिक होला होइन, अलिकति त्यो त्यत्तिकै। अनि एउटा अर्कोबाट देखिएपछि उसले पनि कम छ, उसको पनि कम छ, अनि कलिगको कम भएपछि आफ्नो पनि कम हुन्छ, त्यो होला एउटा। अर्को चाहिँ अभियसली आफ्नो सोर्ससँगको एक्सेसको कुरा पनि त्यही नै छ। किनभने भेट्नै मान्दैन, फोनमा कुरा गर्नु भन्छ। फोनमा कुरा गरेर त उसले भन्नुपर्ने कुरा चाहिँ सोर्सको आफ्नो स्वार्थ होइन, आफ्नो इन्ट्रेस्ट भनेको मैले यो समाचार दिनुपर्छ भन्ने भन्छ उसले, राम्ररी भन्ने भयो। नभएदेखि त फोनमा त सबभन्दा सजिलो छ नि त नभन्नलाई होइन। हेलो सुनिएन भने पनि भयो। हामी नै रिपोर्टर हुँदा पनि फेस टु फेस भएपछि कति तरिकाबाट होइन, त्यहाँबाट नउठेर भनेर कतिवटा कुरा सोधेर दायाँ बायाँ गरेर हामी उसले कतिपय खुस खाएको, कतिपय आजित भएर भनेको वा टार्न नसकेर भनेको हुन्छ नि त। फोनमा चाहिँ एक्सेस अफ इन्फर्मेसन चाहिँ एकदमै च्यालेन्जिङ रहेछ। अनि साथीहरूले त्यो कुरा ल्याउन सक्ने पहिलेको भन्दा अझ क्रिटिकल स्टोरीहरूमा चाहिँ, जेनरल स्टोरीहरूमा चाहिँ त्यत्रो भएन। अलिकति पनि क्रिटिकल स्टोरी चाहिँ फोनमा गर्न एकदमै च्यालेन्जिङ छ। हामीले आफै असाइन गरेकाहरू पनि अनि रिपोर्टर साथीहरूले कुरा गरेको अनि हामी आफै सहयोग भएको आधारमा पनि एक्सेस चाहिँ ठुलो कुरा रहेछ। हामीले पहिले फोन आउँदा चाहिँ अब त फोनमा कुरा गरे सकिहाल्छ भन्ने लाग्थ्यो, तर फोनलाई चाहिँ हाम्रो फिजिकल त्यो मिटिङले कम्प्लिमेन्ट गरिरहेको हुँदो रहेछ। अनि उसलाई पनि फेरि अहिले मैले भन्यो भने भोलि आउँछ भन्ने भयो नि त। अहिले त फोनमा भनेन भने अब आउँदैन, नभेट्न सजिलो भयो नि त। अरू बेला सोर्सले वा भन्नुपर्ने मान्छेले पनि तर्काउन गाह्रो हुन्थ्यो। अहिले त होइन यस्तो कोभिड छ नभेटौँ भनेपछि त सक्यो नि त। सो त्यो दुईवटा कुराले चाहिँ हाम्रो रिपोर्टिङ अनि राइटिङ हामीले गर्ने जर्नलिजममा एउटा सङ्कुचन त्यसरी आछ। अब आम सबै पत्रकारको उसमा भन्ने हो भनेदेखि साँच्चै यो कोभिडले गर्दाखेरि पत्रकारितालाई कसरी हार्म गर्छ, मेरो फ्युचर सेक्युरिटी के हुन्छ, हाम्रो जब के हुन्छ, हाम्रो तलब के हुन्छ भन्ने त आम हिसाबले मानसिक हिसाबले अलिकति दिमागमा सबैको पर्ने नै भयो, जुन स्वाभाविक हो होइन। संसारभरि नै पत्रकारिता मात्रै होइन, जुन पनि क्षेत्रमा त्यो प्रश्न छ भने नेपाली पत्रकारहरूलाई पनि त्यसले 1-2 किलो भए पनि टाउकोमा बसिराख्ने भयो नि त लगातार। त्यो सँगसँगै म्यानेजमेन्टको क्वेसन पनि छ जस्तो लाग्छ होइन। म्यानेजमेन्टको ध्यान पनि जसले न्युज रुममा म्यानेज गरिरहेछौँ वा त्यसको म्यानेजरल साइड ह्यान्डल गरिरहेछौँ उसको पनि सबभन्दा ठुलो आजको प्रि अकुपेसन नै दिमागको रिसोर्सेस के हुन्छ, तलब कसरी म्यानेज गर्ने, अफिस कसरी रन गर्ने होइन। किनभने ठुल्ठुलो कम्पनी राम्रै प्रफिटमा चलेको कम्पनीहरूको पनि वर्किङ क्यापिटल सरप्लस क्यास हुँदैन नि त। त्यो भनेको जहिले पनि लिमिटेड हुने हो। झन् मासिक खर्चमा चलिरहेको कम्पनीहरूलाई त 1 महिना 2 महिना 3 महिना 4 महिना कसरी धान्छु भन्ने, त्यसपछि के हुन्छ भन्ने भयो। अनि यो कोरोनामा सक्यो अब चाहिँ काम गर्नुपर्छ भन्ने पनि अलिअलि परिराखेको जस्तो रिपोर्टरमा पनि म्यानेजमेन्टमा पनि अब चाहिँ
अब जेन तेन अब पास सकिन लाग्यो होला, अब चाहिँ राम्ररी गर्नु पऱ्यो, अब धान्न सकिन्छ कि भन्ने पनि यो कोरोना फेरि बढ्दै गएपछि चाहिँ अर्को फेरि साइकोलोजिकल वेभ, कोरोनाको वेभ चाहिँ आएको हो कि नआएको थाहा छैन, आउँदै नै होला। तर त्यो साइकोलोजिकल इम्प्याक्ट चाहिँ रिपोर्टरहरूमा, पत्रकारहरूमा र म्यानेजमेन्टमा पनि त्यो चाहिँ पर्ने रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अल्टिमेटली इम्प्याक्ट पर्ने चाहिँ हाम्रो कभरेजमै हो। र हामीले कन्टेन्ट कति गर्न सक्छौँ, कति पुस गर्न सक्छौँ, त्यो कस्तो भने भोलि फाइनेन्सियल के हुन्छ त्यही हुनाले पुस के रिपोर्टरलाई धेरै भन्न सक्दिनँ मात्रै होइन। जस्तो अघि मैले भने सुरुमा रिपोर्टरको पनि अहिले कोरोना छ भन्ने मानसिकता म्यानेजमेन्टमा पनि त हुन्छ नि त, सिनियर लेभलको एडिटोरियल लिडरसिपमै पनि हुन्छ नि त। अहिले कोरोना छ, अहिले के पुस गरिराख्नु, यो अलिकति होस् अनि राम्रो गरौँला नि भन्ने। सो त्यो सबै हिसाबले चाहिँ न्युज रुम कन्टेन्ट, त्यो फाइनेन्सियल, साइकोलोजिकल, अनि न्युज नभन्ने नदिने, न्युज भरसक नआओस् भन्नेहरूलाई त झन् सजिलो भइहाल्यो यो टाइम। अनि त्यो दुइटै फ्याक्टरले गर्दाखेरि चाहिँ कभरेज र कन्टेन्टको बाटोमा चाहिँ कभरेज पनि स्विङ भएको जस्तो देखिन्छ। र यो मेजर कन्टेन्टहरू जस्तो अहिले अब यो बेलामा हामी अरू बेलामा जसरी बेला होइन रिपोर्ट बनाउँछौँ, अहिले नि त्यो कभरेज चाहिँ नि को बाटो कहाँ छुटेको छ, कस्तो खालको इम्पोर्टेन्ट कन्टेन्टहरू चाहिँ हामीले मिस गरिरहेको छौँ होला भन्ने। मैले भने क्रिटिकल स्टोरीहरू त जेनरली फोनमा हुँदैन होइन, कुनै पनि क्रिटिकल स्टोरी गर्नु पऱ्यो एकदमै फोनमा हुने कुरै होइन। हिजो पनि हुँदैन थियो, हिजो जतिखेर हुन्थ्यो होइन, जसरी भए पनि भेट्ने ढोकामा गएर त्यो कुर्ने वा के गर्ने वा ढोकाबाट निक्लिँदा लेख्दा यो चाहिँ के हो भनिहाल्नुहोस्, यो त मैले भोलिले लेख्दैछु भन्ने दिए पनि नदिए पनि कमेन्ट लेख्ने हुन्थ्यो नि त। अनि त्यो जसले इन्फर्मेसन हाइड गर्न चाहिरहेको थियो उसले पनि भन्नुपर्ने, अगाडि नै परेपछि गाह्रो हुन्छ नि त। थियो अहिले चाहिँ त्यो सजिलो भयो। त्यो त होइन कोरोना छ नभेटौँ भनेपछि त तपाईँले पनि जबरजस्ती गर्न सक्नु भएन। हामी त अफिस निजीहरूलाई पनि हामी अफिसै गएको छैनौँ भने भयो, सरकारले पनि अब अहिले नभेटौँ भने भयो, अब म छुइनँ भने भयो। त्यसले चाहिँ जति पनि क्रिटिकल स्टोरीहरू छ हामीले फोनबाटै गर्न सक्ने बाहेकमा चाहिँ काम गर्नलाई धेरै नै गाह्रो छ। मैले आफै फिल गर्दा पनि कतिपय हामीले गरेका स्टोरीहरू हिजो अस्ति चाहिँ 1 दिन 2 दिन गर्न सक्ने स्टोरीहरू पनि अब त्यो फोनमा भन्नुपर्नु पर्दा गऱ्यो भने पनि 1 हप्ता 2 हप्ता लाग्छ क्या। कतिपय त भेट्दै कुरै हुँदैन, फोनमा मान्दैन, त्यत्तिकै पोस्टपोन भइरहेको छ। र त्यो चाहिँ क्रिटिकल स्टोरीको लागि चाहिँ इम्पोर्टेन्ट रहेछ। जेनरली इभेन्ट स्टोरी त अब धेरै गाह्रो भएन होइन, भइदिइरहेको छ, आइदिइरहेको छ। इभेन्ट स्टोरी, लाइफ स्टोरी, फिचर, इन्टरटेनमेन्टहरूलाई त केही गाह्रो भएन। तर अकाउन्टेबिलिटीको जुन स्टोरी छ होइन, जर्नलिजमको एउटा मेजर कुरा जुन स्टेटलाई होइन पावर अफ मान्छेलाई अकाउन्टेबल बनाउने, क्वेसन सोध्ने छ, त्यसमा चाहिँ अलिक धेरै नै च्यालेन्ज छ भन्ने लाग्छ मलाई। अब धेरै कुराहरू आयो। अब वास्तवमा हाम्रो यो अहिलेको अवस्था चाहिँ केही पक्षहरू जस्तो खास गरेर प्रविधिको पक्षले हामीलाई बिस्तारै एउटा हिसाबले सबै मान्छेहरूले सूचना प्रवाह गर्ने जस्तो भएपछि यसै पनि हामीले जस्तो गरिराखेको कामको लागि मान्छेहरूले यो जुन चलिराखेको परम्परागत प्रेस चाहिँ प्रति चाहिँ कम मात्रै ध्यान दिए हुन्छ कि भन्ने जस्तो परिराखेको एउटा सन्दर्भ। अर्को चाहिँ अब सामग्रीहरू यसै फ्रीमा जति पनि सामग्री आइराखेकै छन्, अब प्रेसले चाहिँ फ्रीमा सामग्रीहरू दिइ नै रहने, उसको विज्ञापन पनि नहुने। तर अब यही बेलामा यी कुराहरूले हामीलाई बिस्तारै खुम्च्याउन थालिसकेका थियो। कतिपय मेरा साथीहरू अहिले पनि हामी आज बिहान पनि हामी कुरा गर्दै थियौँ, यो मेरो जुन साथीहरू बाहिर भएको जर्नलिस्ट साथीहरू कतिजना त उनीहरू यो पेसै छोडेर हिँडिसके, उनीहरू कतिजना त अब कानुनमा लागेछन्, कोही वकिल भए। त्यो भएर उनीहरू त ल राम्रो समयमा हामी उम्किएछौँ, यो चाहिँ एउटा गलत समय रहेछ भन्ने त्यो खालको एउटा भएको बेलामा त्यसलाई चाहिँ अझ बढी यो अहिलेको यो कोरोनाले चाहिँ प्रभाव पार्यो अथवा त्यसले सबभन्दा धेरै चाहिँ असर पारेको अवस्था हो यो। र
यो बिचमा त हामीले काम गर्ने बेलामा जति पनि मैले देखेँ सबभन्दा कन्टेन्ट उत्पादन गर्नलाई हामीलाई मानसिक रूपमा पर्ने प्रभाव चाहिँ सबभन्दा ठुलो कुरो भयो। मान्छेहरूलाई सम्झाउनु पर्ने कुरा, यो यति आज यति भए पनि यसो गरिदेऊ न भन्नुपर्ने कुरा। अब घरबाटै काम गर्ने बेलामा सबैजना घरमा गयो, तर फेरि घरबाट अफिस बोलाउने बेलामा पनि त्यत्तिकै समस्या होइन। त्यो लगायतको अब एकातिर विज्ञापनको बजार खुम्चिएको, व्यवस्थापकीय हिसाबले सञ्चार माध्यमहरूले आफूले खर्च गर्न नसक्ने अवस्था, अर्कोतिर भनेको जस्तो सामग्रीहरू उत्पादन गर्न नसक्ने अवस्था, यो दुईटा बिचको एउटा सन्तुलन कायम गर्न नसकेको अवस्था पनि हो। र कतिपय बेलामा अघि ठ्याक्क अमितजीले भन्नुभयो, कहिलेकाहीँ चाहिँ हाम्रो जाँगरलाई पनि यो कुराहरू चाहिँ त्यसलाई पनि हामीले चाहिँ ध्यानमा दिनुपर्छ जस्तो लाग्छ कि केही कुराहरू चाहिँ जाँगर पनि त्यससँग जोडिँदो रहेछ। अब पत्रकारिता भनेको सबभन्दा समस्या परेका बेलामा नै गर्ने हो, जुन बेलामा बाढी पहिरो समस्या आदि इत्यादि हुन्छ। अनि त्यसमाथि पनि यो विषय भनेको त झनै प्रेसले हेर्नुपर्ने, त्यसमाथि पनि विज्ञान प्रविधि अनुसन्धान कहाँ के भइरहेको छ त्यसमा बढ्ता ध्यान दिनुपर्ने, झन् बढी पढ्नुपर्ने, झन् बुझ्नुपर्ने, झन् बढी विशेषज्ञलाई भेट्नुपर्ने बेला हो। यही बेलामा पत्रकारहरूले फ्री मुभमेन्ट पनि गर्न पाएनन्, स्रोत साधनको पनि अभाव भयो र सँगसँगै माध्यमहरूले, सम्बन्धित माध्यमहरूले पत्रकारहरूलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने कुरा। अब किनभने यस्तो खालको अनुभव पनि नभएको कुरा हो नि त। कहिले हामीले यस्तो भोगे होइन, भुइँचालोको बेलामा एनकेन हामीले हिसाबले काम गरियो, तर यो खालको परिस्थिति जब कि अब मजाले फ्रीली हिँड्न पनि नपाइने, मुख थुनेर हिँड्नुपर्ने सारा यस्तो खालको एउटा अवस्था छ। त्यसले चाहिँ हाम्रो यो अब सर्वजन हितायका लागि काम गर्ने भनेर जुन पत्रकारिताले भन्थ्यो, त्यो बेलामा चाहिँ झन् उल्टै फेरि त्यो न्युज रुमलाई कसरी इन्ट्याक्ट राख्ने, पत्रकार साथीहरूलाई कसरी सँगै लिएर हिँड्ने भन्ने जस्ता अरू समस्याहरूले गर्दा चाहिँ अझ कामलाई चाहिँ त्यसले खुम्च्याउँदो रहेछ। हामीले भने जसरी काम गर्न सकिँदो रहेछ। पहिला पनि हामीले सङ्कटका अवस्थाहरू त पार गरेका हुँ नि त। जस्तो 62-63कै बेलामा पनि हामीले न्युज रुममा काम गर्ने बेलामा यस्तो खालको समस्या भोग्नु परेन, जबकि पत्रकारहरूलाई रिटेन्सन गर्ने कुराहरूदेखि लिएर अरू कुराहरूका ती समस्या थिएनन् त्यो बेलामा। तर आजको दिनमा ती खालका समस्याहरू आए र हाम्रो मिडियाको बजारलाई अथवा हाम्रो मिडियाको महत्त्वलाई यसले घटाएको छ। तर सँगसँगै के हो भनेदेखि यो त अहिले जति पनि फेरि यो कोरोनाको बारेमा जति पनि समाचार आएको छ, जति पनि विचारहरू व्यक्त भएका छन्, ती चाहिँ फेरि धेरै भ्रमपूर्ण कुरा नभएर विज्ञानसम्मत कुरा, स्वास्थ्यको अनुसन्धानसँग सम्बन्धित कुराहरू नै आएका छन्, जसले गर्दाखेरि फेरि यसलाई समस्या समाधानतर्फ जानका लागि पनि फेरि मान्छेलाई प्रोत्साहित पनि गरेको छ, जानकार पनि भएका छन् मान्छेहरू, यो विषय अगाडि आएको पनि छ। तर हाम्रो पेसालाई चाहिँ दिनानुदिन सङ्कटतिरै धकेल्दै लगेको छ र त्यसको कारण चाहिँ यो मात्रै होइन, यो पेन्डेमिक मात्रै होइन। यसको पछाडि मिडिया चाहिँ धेरै स्वतन्त्र मिडिया भइराख्दाखेरि समस्यामा परेका राज्यका जुन चरित्रहरू छन् तिनीहरूलाई पनि यो चाहिँ सजिलो भएको छ। यसले पनि यो चाहिँ मिडिया चाहिँ अगाडि नबढोस्, किनभने यही बेलामा चाहिँ समस्यामा परिहाल्यो, यो चल्न सकेन भनेदेखि त आइसन्चो भयो। भोलि क्वेसन गर्न सक्ने राम्रो मान्छेहरू भएनन् भने त्यसले आइसन्चो भयो। अनि खोज्ने खालको राम्रो पत्रकारहरू यसबाट विस्थापित भएर सामान्य भर्खरको सिकारु मान्छेहरू मात्रै भयो भनेदेखि त त्यसलाई राम्ररी खोजी गर्न सक्दैन। त्यो हिसाबको पनि समस्या हो। त्यसैले अहिलेको समस्या भनेको राम्रो पत्रकारिताको ह्यान्ड्सहरूलाई चाहिँ हामीले जोगाएर कसरी हाम्रो अनुभवी मान्छेहरूलाई जोगाउने, कसरी राम्रो पत्रकारितातर्फ उन्मुख गराउने भन्ने नै हो। त्यसको लागि चाहिँ राज्यको तर्फबाट हुँदैन भने पनि नागरिक समाज, अलिकति पत्रकारिता बुझेको, लिबरल डेमोक्रेटिक भ्यालुहरूलाई जसले बुझेका छन्, पत्रकार महासङ्घ जस्ता संस्थाहरू र अरू जसले मिडियाको अर्गनाइजेसनहरू चलाइराखेका छन् अथवा हेरेका छन्, ती मान्छेहरूको चाहिँ यसमा ध्यान पुग्नुपर्छ र यसलाई जोगाउनुपर्छ। यसलाई जोगाइएन भने अन्ततोगत्व फेरि हाम्रो डेमोक्रेसीलाई नै फेरि घात गर्ने हो। अहिले त ठिकै छ, हामी मान्छेहरू विस्थापित हौँला जाउँला, तर के हो भने आम मान्छेको जान्न पाउने जुन अधिकार हो, आम मान्छेले जुन जान्नुपर्ने कुरा हो, त्यो उनीहरूको यसबाट असर पर्छ र अन्ततोगत्व त्यसले डेमोक्रेसीलाई नै हानि गर्छ र
सही सूचनाको ठाउँमा गलत सूचनाले चाहिँ ठाउँ लिन्छ। त्यसले गर्दाखेरि पनि हामीले यो अहिले त निसन्देह यो पत्रकारितालाई यसले खुम्च्याएको छ। यो खुम्च्याउने विभिन्न तत्त्व छन्, त्यसमाथि पनि यो पेन्डेमिकले चाहिँ सबैभन्दा बढी यसले प्रोत्साहित गरेको छ भन्ने मलाई लाग्छ। के थपिदिन्छ यसमा यो कन्टेन्ट र कभरेज चाहिँ कसरी स्ट्रिम भएकोदेखि बाहिरबाट हेर्दाखेरि जुन हामीले हिजोको दिनमा गर्दै आएको थियो कोभिडको कारणले चाहिँ यो पाटोमा मिडियाहरू नसकिरहेको अथवा मिसिङ कन्टेन्टहरू। धन्यवाद। अब बोल्नै भनेर बोलाएपछि त केही त थप्नै परिहाल्छ, शङ्कै भएन। त्यसमा चाहिँ अलि थप पनि थियो। बिहानै जेबीसँगलाई भेटे बित्तिकै म अलि पड्केकै स्वरमा बोलिरहेको थिएँ, किनभने बिहान जुन किसिमको अस्तिदेखि अलि लामो समय म करिब 2.5 हप्ता जति गाउँतिर बसेँ। अनि त्यहाँबाट हेर्दाखेरिका जो इस्युजहरू देख्दै थिएँ, अनि यहाँ आएपछि जो जोडियो फेरि यहाँका कुराहरू, जुन किसिमका फोनहरू म कुरा गरिरहेको थिएँ, जेबी भएन हामीले गरेका काम भनेर म बिहान जेबीसँगै केही गरौँ भनेर 1-2टा इस्युजहरू मैले फोन पनि गरेँ, अरू मित्रहरूलाई पनि फोन गरेँ। म यहाँ पनि यहाँ आउनुभन्दा अगाडि म कनकजीसँग त्यो बिहानै सेट भएको कुरामा म त्यही विषयमा कुरा गरिराखेको थिएँ। र कुरा कहाँबाट सुरु गर्छु भनेदेखि त्यहाँ जानुभन्दा अगाडि मैले अमितले भनेको एउटा पोइन्टबाट म थपेर कुरा गर्न चाहन्छु। यो स्रोत फोनका भरमा सूचना लिनुपर्ने र त्यसबाट त्यसको सीमितता, फोनमा कुरा गरेर पाउने सूचनाको सीमितताको बारेमा चाहिँ मैले एउटा प्रसङ्ग सम्झेँ, त्यही भएर त्यहीँबाट जोड्न खोजेको। म शीतल निवासमा हुँदाखेरि पत्रकारलाई सूचना दिने ठाउँमा थिएँ म, त्यहाँ चाहिँ लिने होइन। अनि साथीहरू फोन गर्थे त कहीँ विषयहरू मिडियामा आयो हुन्थ्यो भन्ने लाग्थ्यो मलाई, तर फोनमा यस र नोमा त भन्न मिल्दैन। मैले धेरैलाई त भनिनँ, यदि गुणराजजीलाई भने मैले, गुणराजजीलाई चाहिँ नि अब यो फोनमै जम्मै कुरा सिद्ध्याउने, आउनुहोस् न तपाईँहरू कुरा गर्नु, म बताइदिन्छु, स्टोरी कसरी बनाउनुपर्छ तपाईँहरू बताउनुहोस् भने चाहिँ उजिर र गुणराजी सायद हामी यही एलएमआई केन्द्रैतिरको यहीँ उसमै काहीँ भेटेर, त्यो महत्त्वपूर्ण विषय थियो, राजनीतिक प्रसङ्ग चलिरहेको बेलाको थियो, उहाँहरूले स्टोरी लेख्नुभयो। त्यहाँ म काहीँ पनि थिइनँ, स्टोरी उहाँहरूले लेख्नुभयो, त्यो पाटो भयो। खालि भन्न यति मात्रै खोज्यो कि सूचना पाउनेलाई, सूचना लिनेलाई मात्रै समस्या होइन, सूचना दिनेलाई पनि। किन ऊ पनि त आश्वस्त हुन चाहन्छ नि, म ठिक किसिमले मलाई उसले बुझ्न सकोस्, ठिक किसिमले कम्युनिकेट गर्न सकौँ आफू, र अन्यथा नहोस् त हाम्रा कयौँ सूचनादाताहरू हुन सक्छन् तर अब ठिक किसिमले जान सकिरहेको छैन, दिन सकेका छैनन्। र त्यस्तै फोन मैले जोड्न खोजेको चाहिँ त्यही होइन। जस्तो म अलि बढी आजभोलि चाहिँ बढी पाउने मैले शिक्षा क्षेत्रको, अनि शिक्षा यस्तो भएछ, खोइ सांसदले फोन गर्नुभयो, राष्ट्रिय सभाको सांसदले फोन गर्नुभयो, होइन यस्तो यस्तो ऐनहरू आइराखेको छ, ड्राफ्टहरू छ, खोइ उहाँहरू कोही पनि यसमा त कोही आवाज उठाउँदैन, कोही केही पनि गर्दैन। तपाईँहरू त यसो कहिलेकाहीँ इन्टरेक्सनहरू यसको केही गर्नुहुन्थ्यो, खोइ भनेर शिक्षाविदहरू बोल्नुहुन्छ। शिक्षाको कर्मचारीहरूले फोन गरेर अहिले शिक्षाबाट बाहिर गएको यो प्रादेशिक सरकारमा पोस्टिङ भएर गएको मान्छेले, सर त्यहाँ त यस्तो भएको छ अरे, यो त अचम्म सुन्यो, यो खोइ काहीँ पनि आउँदैन। र त्यो पाटो मात्रै होइन, म भैँसेपाटी बस्छु, सार्वजनिक बस चढ्छु, कतिसँग छ, उनीहरूले पनि होइन यो प्रेसको खोजी गरेको पाउँछु कि म चाहिँ। भने हामीले नचाहिने कामै गरे हौँ त यो बस चलाएर, उनीहरूलाई त्यो फिलिङ भइरहेको छ। मेरो एकजना भाइ एउटा प्राइभेट स्कुलमा काम गर्छ, ऊ ओन गर्दैन कि त्यहाँ म्यानेजमेन्टको, ऊ मलाई प्रश्न उसको के थियो भने, होइन यो प्राइभेट स्कुल खोल्नु भने त अपराधै गरे जस्तो, बरु भट्टी चलायो कसैले केही नभन्ने, प्राइभेट स्कुल खोल्नु भनेको त अपराधै क्राइमै गरे जस्तो होइन। तर कहाँ जाने त, उजुर गर्न अथवा भन्न आवाज कसले उठाइदिने त,
सबै पाटोमा 50 अर्ब कतिको चाहिँ के खर्ब अर्थमन्त्रीले ल्याउनु भएको थियो, एउटा कुरा गर्नुभएको थियो। तर त्यो त्यसपछि काहीँ अगाडि केही बढेको केही पनि सुनिँदैन, काहीँ कसैले सरकारको राज्यको तर्फबाट यसरी चाहिँ केही फेसिलिटेट भयो केही पनि सुनिँदैन। प्याकेज कता गए ती सबै पाटोहरू चाहिँ। र मान्छेमा एक खालको छटपटाहट गाउँमा जाँदाखेरि पनि धेरै, कहीँ हेर मलको गेडो छैन, ल युरिया पनि छैन, डिएपी पनि छैन। अहिले गाउँमा अथवा ठाउँमा किसानकोमा जानु भने डिएपी भनेर त्यो इन्डियाबाट 2 नम्बरी बाटोबाट आएको सेकेन्ड ग्रेडको, थर्ड ग्रेडको अथवा कसैले पनि सर्टिफाई नगरेको धुलो आएछ, त्यो मल हो कि अर्थकै के हो त्यो थाहा छैन। त्यसमा बाहेक कहीँ केही छैन, खोइ त कहीँ जग्गा ऊ छैन। त यो सबै पाटोमा चाहिँ मान्छेले प्रेस खोजिराखेको छ अहिले। र मान्छेले कता कता सिधै भन्न जान्दो रहेछ, खोइ पत्रकारले मेरो समाचार लेख्दैन भन्न जान्दैन होला, कतिले जान्दछन् पनि। त्यो पाटोमा चाहिँ एकदमै ठुलो छटपटाहट चाहिँ त्यो देखाएको छ। र त्यो छटपटाहट दुर्भाग्यवश हाम्रो प्रेसमा प्रकट हुन सकेको छैन। छटपटाहट समाजमा छ, व्यक्तिमा छ र परिवारमा पनि भेटिन्छ कतिपय ठाउँमा, तर प्रकट हुन प्रेसमा झल्किन सकेको छैन। किन झल्कन सकेन भन्ने कुरामा चाहिँ अब सङ्कटको कुरा साथीहरूले सबैले भन्नुभयो, त्यो सबैलाई थाहा छ। र अब सँगै के पनि थाहा छ भने यो सर्वव्यापक हो, हामी मात्रै सङ्कटमा होइनौँ र हामीलाई मात्रै यो परेको छैन। यस्तो परिस्थिति यहाँ मात्रै पैदा भएको छैन। हिजो मात्रै यनरामको वायरमा इन्टरभ्यू हेरिराखेको थिएँ, अनि उसलाई त्यो क्राइसिसको जुन पाटोमा गएको छ, उनीहरूलाई अब टेक्नोलोजीले अब अहिले हिन्दूको एउटा टुक्रो पनि केही बिना पैसा पढ्न नपाइने बनाइसक्यो, उसले पुरै उसमा लग्यो त्यो पाटोमा चाहिँ। तर क्राइसिस त उनीहरू पनि फेस गरिरहेकै छन्। र त्यति हुँदाखेरि पनि एउटा प्रशान्त भूषण, यनराम र के अरे हाम्रो पहिलाको सम्पादक, तिनजनाले जुन मुद्दा हाले अहिले इन्डियाको त्यो दिल्ली सुप्रिम कोर्टमा, त्यो प्रेसलाई बचाउनलाई, प्रेसको त्यो धुकधुकी, त्यो एक्सप्रेसन र राइट टु एक्सप्रेसनको जुन बचाउनलाई, प्रेस स्वतन्त्रता बचाउनलाई अहिले पनि उनीहरू चाहिँ लागिरहेकै छन् त्यो पाटोमा चाहिँ। हामीकोमा त्यो छटपटाहट म देखिराखेको छु र हामीमा त्यो छटपटाहट आउनुपर्ने, कसरी गर्न सक्छौँ भन्ने चाहिँ थाहा छैन। अब यनराम आफै पनि ओनर हो के, त्यसले गर्दाखेरि उसलाई र अर्को टाइम्स अफ इन्डियाको अथवा हिन्दुस्तानको सम्पादकलाई र उसकोमा रोल फरक हुन्छ त्यो पाटोमा चाहिँ। के गर्नु सकिन्छ सङ्कटकालको हिसाबमा चाहिँ। तैपनि अहिलेको चुनौती भनेको चाहिँ हामी पत्रकारिता जिउँदैछ, प्रेस जोगाउन हामी कमिटेड छौँ भन्ने कुरा कमसेकम जुन दिनसम्म, अब गुणाजीले भनेको त थुप्रै साथीहरू पत्रकारिता छोडेर बाहिर हुनुपर्छ भन्ने एउटा लाग्छ। कसरी जोगाउने, प्रेस जोगाउने कुरा हो, प्रेस स्वतन्त्रता जोगाउने कुरामा हो त्यसमा चाहिँ। र अब यो खुम्चिएको पाटोमा चाहिँ अहिले एकातिर खुम्चिँदै गर्दाखेरि मान्छेले के देख्दो रहेछ भने यताबाट माथिबाट बेसरी कोच्यो भने तलबाट निस्कन्छ नि कहीँ यसो कोचेर, अब त्यो देखिराखेको छ यहाँनिर। राज्यको रिसोर्स यति दुरुपयोग हुन थालिरहेको छ यो प्रेसमै, फेरि प्रेसकै नाउँमा भनौँ न, अझ प्रेसकै नाउँमा राज्यको। एकजना मफसलको मेरो साथी पत्रकारसँग कुरा गरेको, यो धरतीमा ऊ जति दङ्गदास कोही छैन, ऊ मालामाल भएको छ र खुलेर पनि भन्छ मलाई, यो चाहिँ एक कफी ब्ल्याक कफी, ऊ खुलेर भन्छ। अनि के भने यो पत्रकारिता केही गर्दैन र प्रदेश सरकारका सूचना, स्थानीय सरकारका सूचना सबै छापेको छ। जेठको पहिलो हप्तादेखि पत्रिका निकालेछ, दैनिक पत्रिका मालामाल छ, ऊ चाहिँ खुसी छ, सन्तुष्ट छ। साथी त्यति गएको करिब 35 वर्षको सङ्गता त्यति सन्तुष्ट कहिले भेटाएको थियो साथीलाई चाहिँ। अब यो पाटो र राज्यको रिसोर्सको दुरुपयोग मिलेर चुप्प लाग, हामीलाई नदेखे चाहिँ गर, कुरा नउठाइदेऊ, यो पाटो पनि हामी, त्यो पनि हाम्रो लागि चाहिँ चुनौती हो, प्रेसका लागि, स्वतन्त्र प्रेसको लागि, पत्रकारिता गर्छु भन्नेको लागि चाहिँ त्यो
चुनौती हो। त्यस कारणले अब खुम्चिएका कुरा र छुटेका कुरा, यो कभरेजको कुरा, कन्टेन्टको जुन पाटो छ, कन्टेन्ट त हामी सीमित हुँदा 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 थुप्रै विषय हामीले बिर्सिसक्यौँ जस्तो पनि लाग्छ क्या। धेरै विषय त हामीले यसो अलिअलि हो कि जस्तो गरेर, नत्र धेरै कुराहरू जस्तो बिहान पाना अखबारको डेली अखबारकै पाना पल्टायो भनेदेखि पनि राम्रो। कति महिनादेखि त एउटै कन्टेन्ट कति लामा लेख्न सके फेरि आजकल चाहिँ फेरि साथीहरूले पेज भरि पो लेख्छन् त जम्मै चाहिँ कति लामा लेख्न सके हुन् होइन। कुरा त उही एउटै छ। त्यस कारण नयाँ विषयमा छैन, विविधतामा पटक्कै छैन र हिजो हामीले उठाएका विषयहरूमा पनि हामीले धेरै विषयहरू छोडिराखेका छौँ त्यो पाटोमा, राज्यकै पाटोमा। अब किन छोड्यौँ, अब सवाल त्यही हो। कारण के हो भने अघि धेरै साथीहरूले भनिसक्नु भएको छ, क्यापेबल रिपोर्टरहरू क्रमशः छेउ लागिरहेका छन्। अब उही इकोनोमिक्स पढ्दैखेरिदेखिको त्यो त्यही थ्योरी काम लाग्छ क्या। उयो ब्याड कोइनले चाहिँ गुड कोइनलाई मार्केटबाट आउट गर्दै जस्तो। अब यहाँ पनि त्यही काम लागु भइरहेको छ। अब हस्तक्षेप कहाँनिरबाट गर्ने, कसले गर्ने, त्यो चाहिँ हामी मात्रै, यहाँभन्दा अर्को मान्छे कोही खोज्न जानु पर्ला जस्तो लाग्दैन। खोइ आज कान्तिपुरको कोही साथी देखिनँ, बाँकी त अब अहिलेको नेपाली प्रेस भनेर टाउको त यही हो। धन्यवाद। पछि कुरा गर्छु अरू चाहिँ। मैले माफ मागेँ, मेरो 4 बजे जेपी भएको ल हस् हस् हस्। मैले भन्ने कुरै के छ, किनभनेदेखि अब त्यो नेपालको रेडियोमा पत्रकारिता भनेको जम्मा जम्मी 15% रेडियोले मात्रै गरिरहेको छ। अहिले एभरेजमा 700 रेडियो छन् भन्ने मान्यो भनेदेखि 100 देखि 110 वटा रेडियोमा न्युजहरूको स्टाफ होला, अरूमा न्युज स्टाफै छैन। न्युज बुलेटिनहरू हुन्छ भनेदेखि अरूले चाहिँ त्यो वेबसाइटमा आएको न्युजहरूलाई राम्रो कट पेस्ट गरेर अरू ठाउँबाट पढिदिन्छ, त्यो टाइपको छ। हाम्रो अनुभव चाहिँ के छ भनेदेखि रेडियोमा यो पिरियडमा रेडियोले चाहिँ त्यो रिलेभेन्सी गुमाइराखेको थियो कोभिड सुरु हुनुभन्दा अगाडि। अहिले चाहिँ श्रोता एकदम बढेर हाम्रो आफ्नो अनुभव सर्वेले पनि त्यो देखा। शेरकाफले बिचमा 2-3टा सर्वे गरे कोभिड सुरु भएपछि। कोभिडको कन्टेन्ट मान्छेले कहाँबाट पाइराखेका छन् भनेर त्यो सोर्स आइडेन्टिफाई गर्नका लागि गरेकोमा रेडियो नम्बर 1मा देखियो होइन। त्यस पछाडि नेपाल टेलिकम अथवा चाहिँ उसको यो रिङटोनमा आउँछ नि, कोरोना आइराखेको छ यसरी डिस्टेन्स गर्नुहोस् भनेर रिङटोनमा आएको दोस्रो उसमा देखियो। थर्डमा टेलिभिजन देखियो। फोर्थमा चाहिँ अनलाइनहरू देखियो कि मैले एकदम एक्चुअल तलमाथि परिया हुनसक्छ तर नम्बर अफ उसमा हिसाबले। अनि त्यही हिसाबले तर अब कन्टेन्टको हिसाबले भन्ने हो भनेदेखि अघि प्रतीकजीले भने जस्तै गरेर अरू साथीहरूले भने जस्तै गरेर 2-3 खालको समस्याहरू आए। एउटा रेडियोमा त्यो आफै प्रेजेन्स भएर स्टुडियोमा मान्छे प्रेजेन्ट हुनु र नहुनुले ठुलो फरक पार्छ, टेक्निकल क्वालिटीमा पनि प्रेजेन्टेसनमा पनि। हामीहरूको चाहिँ हामीहरूले आफैले के गर्यौँ भनेदेखि झन्डै 40-42 दिनसम्म चाहिँ हामी स्टुडियोमा कोही पनि गएनौँ। 3 जना टेक्निसियनहरूको भरमा मात्रै छोडिदिउँ हामीहरूले। उनीहरू चाहिँ पालै एकजना आउने, भोलिसम्म ऊ बस्ने, 2 दिन ऊ बस्ने, अनि अर्को दिन एकजना आउने, अनि त्यस पछाडि उसले चाहिँ ट्रान्समिटर अन गर्नु पऱ्यो, इक्विपमेन्टहरू अन गर्नु पऱ्यो। अनि अरू सबैले आफ्नो आफ्नो कम्प्युटरलाई चाहिँ डिजिटल वर्क स्टेसन बनाएर साथीहरूले काम गरे। इन्टरनेट भएका साथीहरूले र अलिकति राम्रो गर्नेहरूले ऊ गरे होइन। त्यस पछाडि अब जस्तो 10 मिनटको नेसनल लोकल बुलेटिनहरू चाहिँ हामीहरूले छोटो लोकल बुलेटिनहरू चाहिँ 15 मिनट अगाडि रेकर्ड गरेर ब्रोडकास्ट गर्ने बेलामा स्टेसनमा पठाइदिने होइन, MP3 फाइलमा कम्प्रेस गरेर। तर बिहान र बेलुकाको करेन्ट अफेयर्सको चाहिँ टेलिफोनबाट भए पनि लाइभ नै गर्ने प्र्याक्टिस गऱ्यौँ। त्यो लाइभमा पनि समस्या के भइदियो भने एकजना मात्रै मान्छेको घर ल्यान्डलाइन भयो, ल्यान्डलाइन बिना त्यो सम्भव छैन। स्टुडियोको माइक्रोफोनहरू लगेर इक्विपमेन्टहरू सेट गर्न चाहिँ धेरै कोसिस गरियो, सकिएन। त्यो इक्विपमेन्टहरू टेक्नोलोजीको पनि लिमिटेसन रहेछ। अनि एक दिन न्युज पढ्दा मान्छे नै बिरामी पऱ्यो। अनि हाम्रो मिलनजीको
त्यो खुब ट्विटमा आयो पनि। तर यो बिचमा हामीहरूलाई चाहिँ अब रेभेन्यूको हिसाबले एकदम ठुलो असर परेको भनेको हाम्रो वैशाखमा मात्रै, वैशाख र जेठमा हो। असारमा यो सबै कुरा खुल्ने बित्तिकै त्यति धेरै ठुलो समस्या परेन। त्यस पछाडि हामीहरूले चाहिँ यो कोभिडलाई नै रेस्पोन्स गर्ने गरेर एउटा सानो इनिसिएसन गऱ्यौँ। त्यो चाहिँ सिआइएन र उज्यालोले जोइन्टली यो एकोराबको सिआइएन र हामीहरूले जोइन्टली के गऱ्यौँ भनेदेखि हामी चाहिँ रियल इन्फर्मेसन दिन्छौँ। यो प्यानिक बढी भयो, यो मिथ बस्टिङ, रुमर ट्र्याकिङ गरेर अलिकति भए पनि एक्चुअल इन्फर्मेसनहरू पुर्याउँ भनेर गर्दाखेरि त्यो रिसोर्स पनि स्टाफहरूलाई धान्ने अथवा अफिस चलाउनका लागि त्यत्रो ठुलो समस्या चाहिँ भएन। हाम्रो बारेमा न्युज चाहिँ आयो, तर एक्चुअलमा हामी कहाँ समस्या थिएन। पत्रकार महासङ्घको साथीहरू आउनुभयो, जो साथीहरूले एकदम चाहिँ त्यो लकडाउनका बेला साइकोलोजिकल्ली अघि कुरा गर्नुभयो होइन। केही साथीहरूलाई छुट्टी जस्तो पनि फिल भयो कि घरमै बसिराखिया छ, कसैले एकदम चाहिँ होइन मैले भ्या छैन, घरि कता उ गरिराखिया छ। त्यो एक खालको रमाइलो पनि भएछ घरमा बस्दाखेरि। त्यो कारणले मात्रै हामी कहाँ सामान्य समस्या आयो, नभएदेखि त्यस्तो छैन। अनि मलाई के लाग्यो अहिले भनेदेखि अहिले अरूतिरका रेडियोहरूलाई पनि उ गर्छु, जहाँ न्युज रुम भएको रेडियो स्टेसन छ त्यहाँ चलिराखेको छ, थोरै मान्छेको बलमा चलिरहेको छ, कन्टेन्ट खुम्चेको छ, त्यसमा कुनै हुने छैन। त्यो रेडियोको सञ्चारहरू चाहिँ त्यो क्रस चेक गर्ने मेकानिजम पहिलेदेखि नै कमजोरै थियो, किनभने मान्छे थोरै हुन्थे। एउटा न्युज आयो भेरिफाई गर्ने उ गर्ने भन्दा पनि त्यो घान हाल्ने कि 12 बजे न्युज हाल्नु हतार भइहाल्यो गरिदिइहालौँ भन्ने त्यो सिङ्गल सोर्सको न्युजहरूले डोमिनेट गर्थ्यो। यो टाइममा सिङ्गल सोर्सको न्युजहरू झन् धेरै डोमिनेटिङ भएर आयो। एउटा ठुलो समस्या हामीहरूले। दोस्रो भनेको रिपोर्टिङ जानका लागि फिल्डमा इन्टरभ्यू गर्नका लागि एकदम ठुलो गाह्रो। म आफैले एउटा चाहिँ कोरोना क्याप्सुल भनेर एक दिन अल्टरनेट गरेर 5 मिनटको चलाउन थालेँ होइन। त्यो काया कैरन र सिआइएनमा बजाउने गरेर जम्मी 52वटा गर्दाखेरि 2 जना मान्छेलाई मात्रै मैले स्टुडियोमा ल्याउन सकेँ कि त्यो चाहिँ एकजना डाक्टर, मेडिकल डाक्टर, ऊ पनि क्रिटिकल केयरको डाक्टर र एनेस्थेसिस्ट। त्यो भएकाले मलाई के हुँदैन तपाईँको स्टुडियोमा आउँछु भनेर एकदम इजी हिसाबमा ऊ आए। अर्को भनेको एकदम चाहिँ यो के अरे मेन्टल हेल्थको यो क्लिनिकल स्टाफ, जसले चाहिँ त्यो मेन्टल समस्या भएका मान्छेहरूलाई एक्सर्साइजहरू गराएर उनीहरू चाहिँ हिँडिराख्दा रहेछन्। त्यसले गर्दा उनीहरू 2 जना बाहेक अरू सबैलाई टेलिफोनमा गर्नु पर्यो। टेलिफोनमा पनि अर्को ठुलो समस्या चाहिँ के भने त्यो टेक्निकल क्वालिटी नै हुँदैन। कसैले ल्यान्डलाइन बोक्दैनन्। टेलिफोनमा ऊ हिँड्दै कुरा गरिराखेको हुन्छ अथवा एक ठाउँ बसिया हुन्छ, बोल्दै कुरो बिग्रिन्छ। यी सबै लिमिटेसनहरू चाहिँ टेक्निकल लिमिटेसन, त्यस पछाडि कन्टेन्टको लिमिटेसन, सोर्समा पुग्ने समस्या, यी सबै समस्याहरू रेडियोमा पनि भोगिया छ। त मैले थाहा पाएछु भने बाहिरका रेडियो स्टेसनहरू पनि जहाँ न्युज रुम छ, न्युज रुमहरू स्मुथ हिसाबले नै चलिराखेका छन् र सबै साथीहरू गरिरहेका छन्। अब स्यालेरी उसको के छ त्यति धेरै छैन, तर मैले थाहा पाएसम्म प्रायः जसो न्युज रुम भएका रेडियो स्टेसनहरूले चाहिँ त्यही 100वटा जति होलान् एभरेजमा, तिनीहरूमा चाहिँ त्यस्तो ठुलो प्रब्लम छैन। जेठसम्मको तलब दिया छन्, असारको के गरे त्यो चाहिँ भन्न सकिने छैन। अरुणजी के छ कभरेज र कन्टेन्टमा चाहिँ नि सबभन्दा धेरै न्युज कभरेज गर्नु तपाईँहरू होइन? एनालाइसिस गर्नु मलाई धेरै नआउला होइन। तर हामी यो कोरोनामा जाँदाखेरि चाहिँ 2टा कन्डिसन थियो। एउटा सरकारसँगै हामी एकदम सङ्घर्ष गर्नु परिरहेको थियो। त्यो न्युज पनि नदिने, पत्रकार भनेका एकदमै अब यो आमालाई नै तँ भन्ने खालका हुन्छन् भनेर एकदम गरिरहेको बेला थियो। मिडिया काउन्सिल विधेयक आइरहेको, महासङ्घ आन्दोलन गरिरहेको, यही बेलामा कोरोना आयो। तर यसमा चाहिँ पहिलो फेजमा चाहिँ हामी काम कसरी गर्ने भन्नेमै अल्मल्यौँ। जस्तो कहिले अफिसमा 5 जना बसौँ, अरू घरमा बसौँ भन्यौँ, कहिले घरमा सबै बसौँ भन्यौँ, अनि कहिले चाहिँ हामीले फेरि साइडमा एउटा रेस्टुरेन्ट थियो त्यहाँ लगेर केही साथीहरूलाई त्यहाँ राख्यौँ। अनि कहिले एउटा तल माथि र तल बन्द गऱ्यौँ भन्यौँ, कहिले अफिस क्वारेन्टाइन चलाउँ भन्यौँ, अनेक तरिकाका ट्रायलहरू गऱ्यौँ। त्यो ट्रायल गर्दाखेरि चाहिँ धेरै कुराहरूमा हामी एकदमै अल्मलिने, अब स्टोरीहरू गर्न नसक्ने त भइ नै हाल्यो। एकदमै त्यो खालको तनाव भयो। मलाई लाग्छ
कोरोनाको पहिलो यो इनिङमा चाहिँ हामी सबै मिडियाले त्यो भोग्यौँ होला र त्यसले गर्दाखेरि कन्टेन्टमा भिजिटर चाहिँ एकदम बढेको थियो, ऐतिहासिक थियो। अनलाइनमा पनि भिजिटरहरूको सङ्ख्या चाहिँ जुनसुकै समाचारमा पनि ऐतिहासिक थियो। अनि पछाडि कोरोनाकै विषयमा मात्रै समाचार आउन थालेपछि चाहिँ मान्छेलाई मोनोटोनस भएछ। जतिखेर पनि कोरोना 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 नै छ, माथिदेखि तलसम्म बिजनेसमा यस्तो भयो, चलचित्र त्यो मनोरञ्जन समाचारमा धरि कोरोनालाई कसरी हेर्छन् फल्नाले भन्ने टाइपको भएपछि मान्छेलाई एकदम मोनोटोनस भएपछि अरू चिज खोजे जस्तो फिलिङ गऱ्यौँ हामीले, कोरोनाभन्दा भिन्नै कुनै त्यस्तो भनेर। अनि त्यतातिर पनि लाग्न खोज्यौँ, यो साह्रै मोनोटोनस नबनाउँ भनेर। त्यसो गर्दाखेरि चाहिँ अब गर्नै नसकिने, अब अघि भनेकै समस्याहरू आए र त्यो फर्स्ट फेजमा हामीले भोगेको चाहिँ आर्थिक समस्या पनि हो, म्यानेजमेन्ट एकदम आत्तिने। अब अनलाइन खबरकै म्यानेजमेन्ट पनि अब हिमालमै पनि आएको थियो स्टोरी होइन, असारदेखि चाहिँ केही करारहरू चाहिँ फेरि नगर्ने कि भन्ने खालको पनि आएको थियो हाम्रो म्यानेजमेन्टबाट। अनि एकदम बढी आत्तिएको देखिएपछि अब कसलाई बिदा गर्ने कि कटौती गर्ने कि के गर्ने कि भन्ने खालका कुराहरूमा एकदम अलमल्लिएर अब त्यसमा सम्पादकहरूले अलिक बढी सङ्घर्ष नगरेको होइन, दलाल भएको यस्ता खालका आरोपहरू बिचमा खेप्नु पऱ्यो ट्विटरमा। विशेष गरी त्यो जो मिडियालाई एट्याक गर्थ्यो अब त्यसैको नै नियोजित देखिन्थ्यो त्यो चाहिँ। अनि त्यसमा अब हरिबहादुर सरको राजीनामाले यस्तो हुनुपर्छ सम्पादक भनेको भन्ने खालका कुराहरू आए होइन, त्यो खालको पनि भोग्यौँ हामीले। अनि अस्ति भर्खरै महासङ्घमा म यहाँ तपाईँहरूलाई नोटिस पनि गर्छु, महासङ्घमा सम्पादकसँग छलफल गर्ने भनेर पत्रकार महासङ्घले बोलाएको थियो। लास्टमा चाहिँ लगभग म दाइ हुनुहुन्थ्यो जस्तो लाग्छ, होइन हुनुहुन्थेन, लगभग म मात्रै परेछु त्यहाँ। अनि मैले प्रश्न उठाएँ, यो टोपी लगाएर सम्पादकको मुटु छैन रहेछ भन्ने जुलुस निकालेको थियो महासङ्घको एकचोटि होइन। अनि मैले किन जुलुस निकाल्नुभयो, यो तपाईँहरूले आन्दोलन गर्दा हिजो राज्यले यो महासङ्घ केही पनि होइन भनेको बेला हामी सम्पादक बाध्य भएर एक्लै हौँ सम्पादक, तर एकै ठाउँ गाली खाइ होइन यो 20-21 भाइको हस्ताक्षर गरेर तपाईँहरूलाई समर्थन गरेको हामी आफै पनि श्रमजीवी नै हौँ। तर किन यस्तो खालको चाहिँ तपाईँहरूले टोपी लगाएर जुलुस निकाल्नु भएको, यो के हो, यसले कस्तो सन्देश दिन खोज्नु भएको हो होइन। अब अनि महासङ्घमा चाहिँ कति मान्छे चाहिँ मालिक हुनुहुन्छ, कति % चाहिँ श्रमिक हुनुहुन्छ भन्दाखेरि उहाँहरूले झन् डाटा दिनुभयो 60भन्दा बढी चाहिँ मालिक हुनुहुँदो रहेछ जिल्लातिर, पत्रिका निकाल्नुहुन्छ। अनि त्यस पछाडि उहाँ आफै प्रकाशक पनि हो, आफै सम्पादक पनि हो, आफै पत्रकार महासङ्घको पार्षद या अरू नेता पनि हो, जिल्ला सभापति हुनु होला भनेपछि हामी चाहिँ 60% भन्दा बढी। अनि तपाईँहरू साना मालिकले चाहिँ ठुला मालिकलाई एट्याक गर्नुभएको जस्तो देखियो। अनि यो एडिटरहरूलाई चाहिँ फेरि किन यो घानमा पार्नुभएको कि एडिटरले चाहिँ यस्तो भूमिका खेल्छ र एडिटरले त आफ्नो कमसेकम टिमलाई जोगाउने होइन, व्यवस्थापनसँग सङ्घर्ष पनि गरिरहेको हुन्छ होला भन्ने खालको कुरा गरेपछि पछि गोविन्द आचार्यजीले फोन गर्नुभएको थियो, यो चाहिँ घुसपेठियाले गरेको जुलुस के त्यो ऊ रहेछ, हामी चाहिँ सम्पादकसँग यस्तो होइन भनेर भनेपछि यो चाहिँ कस्तो भने हामीले त्यो पनि भोग्यौँ। हामीले बिचमा अब यो पनि हामीले पहिलो कार्यकालमा भोगेकै हो क्या, कोरोनाको पहिलो कार्यकालमा। मैले किन पहिलो भनिरहेको छु भने यो दोस्रो चाहिँ अब आउनु बाँकी नै जस्तो देखिएको हुनाले मैले त्यो भनिरहेको छु। अनि त्यस पछाडि अर्को हामीले के फिल गऱ्यौँ भने विज्ञ खोज्यौँ हामीले, यहीँ पनि 2 राउन्ड हामी छलफल गऱ्यौँ। अनि भूकम्पमा विज्ञ निस्के जस्तो कोरोना पनि विज्ञहरू आए, केही जेन्युन निस्के होलान्, कोही अलिकति टिभीमा मात्रै आए होलान्। ती विज्ञहरूको चाहिँ 2टा स्कुल अफ थट रहेछ मैले सङ्गत गरे अनुसार। एउटा स्कुल अफ थटले के भनेछ भने कोरोना र्युमर फैलाइयो, आतङ्क फैलाइयो, त्रसित बनाइयो भन्ने रहेछ। एउटाले चाहिँ अब यो खासमा अब केही होइन भन्ने रहेछ। त्यसमा चाहिँ हामी त आफू त अलमलिने नै भइ नै हाल्यौँ। सुरुमा साह्रै तनाव भएको थियो, जस्तो माघ पछाडि जुन त्यो फर्स्ट केस हाम्रोमा भेटियो त्यस पछाडि हामीले स्टोरी गर्दाखेरि एकदम ठुलो एट्याक हुने, गभर्मेन्ट लेभलबाट पनि अरूतिरबाट पनि के भने यो आतङ्क फैलाउने काम नगरौँ, सबै राम्रो छ, एउटा भएको पनि निको भयो। त्यस पछाडि त फेरि के भन्न थाल्यो भने हाम्रो त इम्युनिटी पावर पनि नेपालीहरूको संसारमा काहीँ नभएको छ, त्यसले गर्दा यो केही हुँदैन भन्ने तरिकाले एकदम डिल गरिराख्ने। अनि हामीले चाहिँ साँच्चै आतङ्क फैलाएछौँ कि होइन कि केही होइन कि एकदम त्यस्तो खालको सिचुएसनमा गुज्रिनु पऱ्यो भनौँ न, एकदम डे टु डे उसमा। त्यसरी गुज्रिँदै जाँदाखेरि लास्टमा आखिरी त्यो आतङ्कै त होइन रहेछ, किनभने आतङ्क त पछाडि सरकारले फैलायो, लकडाउन लामो गर्यो। अनि लकडाउन लामो भएपछि सरकारले लकडाउन मात्रै गर्यो, वास्ता गरेन, सबै तहस नहस भयो अर्थतन्त्र भनेर फेरि हामीले नै लेख्यौँ। लेख्दाखेरि अब त्यसखेर पनि सरकारले एट्याक त गर्ने नै भयो, पहिले पनि गरिराखेकै थियो। हामी आफू अलमलेका थियौँ कि के थियौँ, यो हामी एनालाइसिस गर्नु जरुरी छ होइन। भनाइ मतलब
यो लकडाउनको पिरियडमा हामीले जस्तो मैले प्रदीप दाइसँग बेला फोन गरेर सोधिरहेको थिएँ, आइडिया लिन्थेँ होइन। अब उहाँको पनि मेरै जस्तो लाग्थ्यो मलाई, किनभने यो लकडाउन मात्रै चाहिँ समस्या हो, समाधान होइन। त्यसले गर्दाखेरि इकोनोमिक गतिविधि खोलेर केही सुरक्षाका उपायहरू अपनाएर खुल्ला गर्नुपर्छ नै होला भन्दा अहिले हेरेर त ट्रम्पले पो ठिक गरेछन् कि जस्तो पनि लाग्ने कता कता। अनि यो अस्ति मैले केही विज्ञहरूसँग कुरा गर्दाखेरि उहाँहरूको पनि निष्कर्ष के थियो भने इभन महेश मास्के डाक्टरलाई पनि मैले सोधेँ, लकडाउन चाहिँ 2 राउन्ड भनौँ न, 14 दुना 28 भनौँ न, एकचोटिको फेज होइन, त्यो 1 महिना बढीमा 1 महिना लकडाउन गरेर अनि अहिले असार 1 गते गरे जस्तो चाहिँ त्यतिखेर गरेको भए सही हुने रहेछ भन्ने उहाँले नि भन्दाखेरि चाहिँ हामीले नसकेकै रहेछौँ नि त। त्यतिखेर 1 महिना पछाडि पनि सरकारलाई इकोनोमिक गतिविधि खुला गर भनेर हामीले कतिको स्ट्रङली भन्न सकेको भए त यो धेरै मार त नपर्ने रहेछ नि त अहिलेसम्म। त्यसले गर्दाखेरि हामी त्यतिखेर कतिको गर्न सक्यौँ सकेनौँ, प्रेसरमा चाहिँ पोलिसी लेभलमा हामीले कतिको इन्फ्लुएन्स गर्न सक्यौँ भन्दाखेरि त्यो चाहिँ विश्लेषण गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ सकेका छैनौँ, सकेनौँ जस्तो लाग्छ, किनभने पहिले नै हामी हेपिएका थियौँ, हामी कोही होइन यो मूल पत्रकार भन्ने थियो राज्यलाई भने। त्यस पछाडि हाम्रो कुरामा त कुनै भएन। त्यस पछाडि अर्को चाहिँ यो पेसाबाट पलायन देखियो, यो फेजमा देखिएकै हो। यो पेसाबाट पलायन हुने चिज पनि यो कोरोनाको पिरियडमा हामीले देख्यौँ। त्यसलाई रोक्न हामी सम्पादकहरूले या अब सञ्चालकहरूले के गर्नुपर्थ्यो, कतिसम्म गर्नुपर्थ्यो। मैले महासङ्घमा गरेको सुझाव पनि त्यही थियो कि उहाँहरूलाई इकोनोमिक क्राइसिस भनेको चाहिँ मजदुरको, श्रमजीवी पत्रकारको मात्रै समस्या होइन। इकोनोमिक क्राइसिस त्यसलाई भनिँदो रहेछ जतिखेर मालिक पनि चल्न नसक्ने, मजदुर पनि चल्न नसक्ने, मालिक चल्न नसक्ने, मजदुर चल्न सक्ने भएन। त्यस कारणले यो दुईटै चिजलाई तपाईँहरूले कम्प्रिहेन्सिभ डिल गर्नुहोस्। महासङ्घले बरु एउटा अध्ययन कार्यदल बनाउनुपर्छ भने नि विज्ञहरूको एउटा बनाउनुहोस् र यो इकोनोमिक क्राइसिसमा परेको मिडियालाई कसरी रिभाइभ गर्न सकिन्छ भन्ने एनालाइसिस गर्नुहोस्। तपाईँहरू घर घरमा अफिसमा ब्यानर टाँग्नु, त्यतिखेर भर्खर जन्मदेव जयसी चाहिँ कता नागरिक केमा ब्यानर टाँगेर आएको भन्दै आउनुभएको थियो, हिलै जुत्ता लिएर आउनुभएको थियो। अनि मैले भने यो ब्यानर मात्रै टाँगेर समस्या समाधान हुने कुरा होइन होला। यो यदि इकोनोमिक क्राइसिस हो र मिडियामा पनि आएको भने चाहिँ यसको कम्प्रिहेन्सिभ सोल्युसन खोज्नु पऱ्यो भनेर मैले त्यतिखेर पनि सुझाव दिएको थिएँ। मलाई पनि त्यही लाग्छ कि अहिले यो पलायनबाट रोक्नलाई चाहिँ हामीले त्यो खालको अलिकति के उपाय हुनसक्छ भन्ने बारेमा चाहिँ अलिक दिमाग ख्याउनै पर्ने जरुरी चाहिँ यो बिचमा अनुभव गरियो। अर्को यो बिचको अनुभव के हो भने यो पत्रकारहरूको मुभमेन्ट पनि हुन्छ कि जस्तो मलाई चाहिँ दिमागमा एउटा कुरामा लागिरहेको छ। अझ दसैँ आउनु सेकेन्ड फेज चाहिँ अब हामी फेरि लकडाउनमा जाने स्थिति आयो भने त्यो क्राइसिस आउँछ जस्तो लाग्छ। अर्को चाहिँ फेरि खड्केको कुरो जस्तो अहिले वीरगञ्ज जुन ढङ्गको तनावपूर्ण स्थितिमा पुगेको छ त्यसको हामीले स्टोरी गर्न सकेका छैनौँ। त्यसको कारण के हो भने हामी काठमाडौँमा बढी केन्द्रित छौँ। अब त्यहाँको साथीहरूको रिपोर्टिङ गर्ने साथीहरू कति क्षमतालाई भ्याउँछन्, हामीले त्यो नेटवर्किङ कति गर्छौँ भन्दाखेरि अस्ति हामी लडाइँ सकिएर उजाड भएको मैदान जस्तो भएको छौँ होइन। अब आर्थिक हिसाबले कति लेनदारको हिसाबले सबै कुराले गर्दाखेरि भएको छौँ। अनि कोरोना मुडमा छौँ अघि अमित शाहले भने जस्तो। अनि यो स्थितिमा अहिले सेकेन्ड फेजमा वीरगञ्जमा जुन सकिएको शून्यमा झरेको भनेको फेरि अगाडि बढेर आयो र त्यसको राप चाहिँ जनकपुरतिर गयो। फेरि हाम्रो काठमाडौँसँगको लाइफलाइन सबैभन्दा डाइरेक्ट भनेको वीरगञ्ज हो। त्यहाँको तरकारी पनि सिधै कालीमाटीतिर आइपुग्ने अनि त्यहाँबाट चाहिँ सबैतिर फैलिने भएको हुनाले यो अब चाहिँ मलाई के लाग्छ भने मेरो पनि हिजो अफिस समितिमा पनि छलफल हुँदै थियो। पहिले त हामी भागाभाग गऱ्यौँ, कोही घरमा कोही अफिस क्वारेन्टाइन भन्यौँ। अब सेकेन्डचोटि चाहिँ के गर्ने भन्ने चाहिँ हामी आफै निर्णय छौँ। त्यसको मतलब फेरि अब लकडाउनकै स्थिति आयो। अहिले पनि अब टेम्पो ड्राइभरलाई भेटायो हिजो होइन, कोही पनि छैन, सेक्युरिटी लाइन त्यस्तै खालको छ। हामी जहाँसुकै निस्क्यौँ एकदमै केयरलेस छ, जतासुकै पसलमा जानु त्यस्तै खालको पहिलेकै एकदमै सामान्य स्थिति जस्तो भएको छ। अनि विज्ञलाई केलाई सोध्यो केपी ओलीले भने जस्तो हातछेउ गर्दाखेरि जान्छ भने जस्तो। किनभने उहाँको पनि के रहेछ भने यो फर्स्ट
जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन हुँदै गएर यो भाइरस इत्यादिले पनि बिस्तारै रोग आएको जस्तो हुन्छ भन्ने थियो। लक्षण थिएन झन्डै 90%लाई अहिलेको कोरोना फेरि लक्षणसहित आएको छ। फेरि वीरगन्जमा एकदमै पहिले चाहिँ रोग लागेको मात्रै मरेको थियो, कोही अब पहिले नै मुटुको रोगी भएको या कोही अपक्षको रोगी भएको भने कुनै त्यस्तो खालको शारीरिक रोगै नभएको मान्छेको डेथ भयो त्यसै हप्ता। भनिसकेपछि यो अलिकति डेन्जरै आएको हो कि होइन। फेरि सरकारलाई हामीले के सिफारिस गर्ने त? अघि राजेन्द्र दाइले भनेको टाउको एपिसोड हामी यही छौँ होइन। सरकारलाई अब हामी के भन्ने, के हेरेर कसरी सरकार ठुलो लकडाउन गर भन्ने होइन। होइन लकडाउन सोल्युसन होइन, अस्ति देखेका छौँ। अब हिजो त मन्त्रीले, स्वास्थ्य मन्त्रीले कता मिडियातिर कता उसलाई पब्लिकलाई पनि गाली गरेर हुनुहुन्थ्यो, सचेत आफै हुनुपर्छ तिनीहरू भनेर। कि हामीले पनि पब्लिक सचेत भएन मात्रै भन्ने हो कि एकदमै ठुलो भ्याकुमको स्थिति चाहिँ अहिले जुन बिना किसिमले जस्तो भएको। अब के गर्ने त हाम्रो सरकार चाहिँ? मलाई त अझ किरणले भन्दाखेरि के लाग्थ्यो भने यहाँ त फेरि कोही जस्तो दिदीहरूलाई पनि बोलाउनु भएछ एकदम खुसी भएर म मेरो साथी पनि लियो अरे ल एकदम टिकट गरेर अब दिदीहरूले के भन्ने रहेछन् त भनेर आएको पनि अरे हामी आफै मात्रै भन्ने रहेछ। त्यसले गर्दाखेरि एउटा चाहिँ लास्टमा यो अब के गर्ने भन्ने चाहिँ भ्याकुम छ एकदमै। यो चाहिँ ठुलो कुरा होला कन्टेन्ट क्राइसिस भन्ने। कन्टेन्ट क्राइसिस योभन्दा अर्को हुँदैन जस्तो लाग्छ एउटा एडिटर लेभलबाट सोच्दाखेरि। किनभने अब के सिफारिस गर्ने, के भन्ने, कता जाने होइन। इकोनोमी गतिविधि यत्तिकै हो ठिकै छ भन्ने कि विज्ञहरू पनि हामीले एक लेभल त सबै विज्ञहरूको हामीले लगभग अनुभवहरू सुनिसक्यौँ नि मिडियामा होइन। अब उहाँहरू पनि दुई धारै होला। फेरि विज्ञ पनि के गर्दो रहेछन् भने जुगाको लडाइँ चाहिँ विज्ञमा नै हुँदो रहेछ भन्ने मैले यसपालि थाहा पाएँ। अर्काले ठिकै सिफारिस गर्यो भने त्योसँग रिस उठेको थियो भने यसले भनेको कुरै गलत पनि भन्दो रहेछ। त्यो पनि यसपालि थाहा पाइयो। त्यो विज्ञमा पनि पोलिटिसियनमा जस्तै अलिकति जुगाको लडाइँ हुँदो रहेछ। त्यसले गर्दा हामीले भर पर्दाखेरि विज्ञकै हो। त्यस कारणले अन्यल छ के गरौँ बरु मिल्छ भने एकचोटि फेरि विज्ञहरू पनि बोलाएर फेरि सबै गर्नुपर्छ कि अरू पर्यो भने म भन्छु। यति मेरो यति नजस्तै अहिले त्यसमा जोडेर अब के गर्ने भन्ने कुरा मैले टिक्ने कसरी भनेको थियो है। टिक्ने कसरी अब के गर्ने भन्ने बाटोमा एक राउन्ड सफल पनि मैले टिकट गर्ने अब फ्युचर कसरी जाने भन्ने कुरामा वास्तवमा धेरै केयरफुल हुनुपर्छ। किनभने एक समय चाहिँ लकडाउन भएको थिएन र कति ठुलो छ समस्या भन्दाखेरि पत्रकारहरू साथीहरूले पनि मजाले उठेर पूर्वा जस्तो विज्ञलाई अहिलेसम्म लकडाउन गर्दैनस्, देश सिद्धिसक्यो, यहाँ बर्बादै भइसक्यो देश भन्ने सोच राखेर पत्रकार साथीहरूले नि त्यो एकदम त्यो उनीहरूमा चाहिँ त्यो देखियो त्यो पीडा होइन। त्यसले सोच्न नसकेको कारणले गर्दाखेरि हामी आर्थिक रूपमा राम्रोसँग असर परिरहेको छ। र अहिले फेरि अब चाहिँ अबसम्म समाधान भएछ ओदाले भने जस्तो अब वास्तवमा चाहिँ आर्थिक रूपमा अलिकति राम्रोसँग फर्किने अवस्था आएको हो कि अहिले विज्ञापनहरू आउँछ अब ठिक हुन्छ त भन्ने कुरामा त्यति स्योर हुनुपर्ने अवस्था छैन। फेरि पनि के छ भने इकोनोमीको त्यो असर त त्यो 3-4 महिनाको असर त बल्ल अब पछि देखिँदैछ। हामीले के बुझ्नुपर्छ भने हामीसँग रेमिट्यान्सबाट आउने पैसा कम भएको छ, हाम्रो टुरिज्मबाट आउने पैसा कम भएको छ। मान्छेहरूले अब म पैसा कमाउँछु भन्ने सोच कसैको पनि छैन, अब जोगाउँछु भन्ने मात्रै सोच सबैको छ। भनेपछि डिमान्ड बजारबाट डिमान्ड स्वाट्टै घटेर जान्छ र अबको समस्या फेरि के हुन्छ भने अर्को ठुलो वेभ आउँछ, इकोनोमिक क्राइसिसको वेभ आउँछ। रोगको क्राइसिस त सकेको छैन, रोगलाई अझै 5-6 महिना लाग्ला अथवा 1 वर्ष लाग्ला भ्याक्सिन आउन त्यो हुन, तर इकोनोमिक क्राइसिसको चाहिँ इम्प्याक्ट अझै ठुलो आउँछ। र त्यो इकोनोमिक क्राइसिसलाई हामीले धानेनौँ भने हामीले चाहिँ नि सही तरिकाले अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यस कारणले कसरी सोच्ने त भन्दाखेरि हामीले सोच्ने त लार्जर पपुलेसनको इन्ट्रेस्टै हो जस्तो लाग्छ मलाई। भने बढीभन्दा बढी जनताको इन्ट्रेस्ट हेर्ने हो भने हामीले अहिले नै अब फेरि दोस्रो चरणको चाहिँ नि लकडाउन गर्नुपर्छ कि पर्दैन अथवा सरकारले कसरी जानुपर्छ भन्ने कुरामा एकदमै केयरफुल हुनुपर्छ। र लार्जर पपुलेसनको इन्ट्रेस्ट हेर्दाखेरि सबैभन्दा ठुलो कुरा हामीले समस्यामा कहाँ परिरहेछौँ भने अब गरिबभन्दा गरिब जनताहरूलाई यति ठुलो समस्या परेर गइरहेको छ जुन कुरा चाहिँ नि हामीले माथिल्लो लेभल बसेर यो कुरा देशमा चाहिँ फेरि पानी क्रिएट गर्ने देशबाट फेरि एक किसिमको जिम्मेवार गर्ने अथवा अनेक तरिकाले चाहिँ इकोनोमीलाई डामाडोल भन्ने किसिमको कुरा भयो भने आखिरमा हामीले के काउन्ट गरेनौँ भने यो बाढी पहिरोबाट मृत्यु भएका मान्छेहरूलाई हामीले काउन्ट गरेनौँ। बाढी पहिरोबाट त्यत्रो मान्छे मृत्यु भइ नै रहेको छ। अरू अन्य कारणमा कति मृत्यु भइरहेको छ त्यो हिसाब नगरेर अहिले करिब 1000मा 2 जना 2.5 1000मा 2.5 मान्छे मृत्यु
भेटहरू कोरोनाको क्राइसिसले गर्दाखेरि हामी लामो हुनु र यो बेला अहिले कोरोना सँगसँगै यो बेला कसरी अगाडि बढाउनु सोच्यो भने किनभने आज सबैले सोच्यो भने बजार खुला छ, लकडाउन खुला छ, बजारमा केही पनि गएको छ। म विचारमा आफ्नो जानकारीले जुन कुरा गरिरहेको छु, बजारमा केही पनि बिजनेस छैन। त्यो जब बजारमा केही पनि बिजनेस हुँदैन, जब चाहिँ इकोनोमी चल्दैन भने लकडाउन भए पनि नभए पनि त्यो इकोनोमिक प्रेसर त बढेरै आउँछ। अब दसैँको पालो दसैँ आउने बेलामा अलिकति त्यो ठुलो भएको हो कि जस्तो, किनभने अन्तिम प्रयास सबैले गर्ने हो। तर दसैँको बेलासम्म पनि कुनै किसिमको रिजोल्युसन आएन भने चाहिँ एकदमै गाह्रो हुन्छ। उहाँ त्यस कारणले त्यो कुरामा सर्वसाधारणको हित हेरेर कुरा गर्नुपर्छ। हामीले पोलिसी प्लानिङ गराउँदा पनि सर्वसाधारणको हित हेर्नुपर्छ र अब कसरी अगाडि बढ्ने भन्ने कुरामा अझै बृहत छलफल हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने पत्रकारिताको एकदमै ठुलो जिम्मेवारी छ र मलाई के लाग्छ भने पहिलो चरणको लकडाउनको लागि हामी पत्रकारहरू बढी जिम्मेवार छौँ। जुन गलत तरिकाको लकडाउन लाग्यो त्यसमा हामी सरकारलाई त गाली गर्छौँ हामी बसेर, तर हामीले जुन किसिमको एउटा यो त्रासको भावना फैलायौँ त्योमा हामी बढी जिम्मेवार छौँ जस्तो लाग्छ। र अर्को दोस्रो कुरा चाहिँ के हो भने पत्रकारिताको असर के पर्छ त भन्दाखेरि वास्तवमा पत्रकारिताबाट मान्छे अब बाहिर जान्छ त अरू फिल्डमा जान्छ त भन्ने पनि अवस्था चाहिँ छैन भन्छु हो। किनभने कुनै पनि फिल्डमा जागिरै छैन, कुनै पनि फिल्डमा अपर्च्युनिटी नै छैन। त्यस कारणले मिडिया हाउसेसहरूले चाहिँ कसरी सोच्नुपर्छ भने आफूले सकेको म्यान पावर रिटेन गर्ने, आफ्नो अर्गनाइजेसनको आफ्नो अफिसको मान्छेलाई सकभर रिटेन गर्ने, उनीहरूले छोडेर उनीहरूलाई निकाल्ने होइन। रिस्ट्रक्चरिङ अहिले सबैभन्दा राम्रो वर्ड चाहिँ रिस्ट्रक्चरिङ। राम्रा मान्छे ठुल्ठुलो हाउसबाट निक्लेका छन्, तिनलाई ल्याएर आफ्नो पुरानो छत्र मान्छेहरूलाई निकाल्ने भन्ने कुराको सोच राख्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यसले सबभन्दा ठुलो अर्को समस्या खडा गर्छ। अनि त्यसले चाहिँ त्यस्तो किसिमको काम गर्यो भने चाहिँ पत्रकारमा जुन पत्रकारबाट बिग्रेको कुरा हुन्छ त्यो आउनसक्छ। अझै 3-4 महिना 5-6 महिना चाहिँ मेरो विचार एकदमै क्राइसिसबाट हामी बाहिर निक्लिन सक्दैनौँ, निक्लेका छैनौँ र 3-4 महिना 5-6 महिनापछि कसरी हुन्छ भन्ने थाहा हुन्छ। तर त्यो बिचमा सरकारलाई कस्तो किसिमले कसरी जिम्मेवारपूर्ण तरिकाले यो कन्ट्रोल गर्ने, रोगलाई कसरी कन्ट्रोल गर्ने हो, कसरी जनताले जिम्मेवारीपूर्ण तरिकाले बिहेभ गर्ने हो भन्ने कुरामा बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। यो अब के गर्ने भन्नेमा त्यसलाई कसरी सुरक्षित बनाउने, त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसको दुरुपयोग कसरी रोक्ने, त्यसका रूपहरू कहाँ कसरी पारिया छ त्यसलाई कसरी टाल्ने, सुरक्षित र व्यवस्थित गर्नु चाहिँ विकल्प छ। अर्को फेरि लकडाउनमा गर्नु नेपालले भाग्दैन, नेपाली समाजले त्यसलाई कारण के हो भने आर्थिक सङ्कटले मान्छेलाई यति विक्षिप्त बनाइदिन्छ कि अनि रोग महामारी सब कुराहरू उसको प्राथमिकतामा आउँदैनन्। कोही मर्ता क्या नगर्ता भन्ने अवस्थामा जान्छ। त्यसको लागि अब जस्तो प्रेसले कस्तो कुराहरू लुपोलहरू अलिकति कभरेज अलिकति कन्टेन्टमा गयो भने काम जान सक्छ भने जस्तो हामीले कहिले पनि रिपोर्टिङ गरेका छैनौँ। म अस्ति घरबाट आउँदै गर्दाखेरि खुर्कोटदेखि यता लागिसकेपछि अलिकति विशेष दृश्य देखेँ। जहाँ जहाँ चेक पोइन्ट छ त्यहाँ चाहिँ पहरै गाडी रोक्छ, उताबाट फोन आएको छ पहरै रोक्छ, गाडी पास हुन्छ, त्यसपछि ओर मान्छेहरू पैदल पास गर्छ अनि उहाँबाट गाडी चल्छ, फेरि अर्को। अब त्यो मैले पत्ता के लगाएँ, मान्छे फेला पार्दाखेरि भने सर्लाहीबाट काठमाडौँ आउँदाखेरि 10,000 रुपियाँ तिरिरहेको छ। बर्दिवासदेखि काठमाडौँ, बर्दिवाससम्म आउनु, त्यहाँबाट काठमाडौँ छिराइदिए बापत 10,000 कारोबार। जगतेमा जुन स्वाब टेस्ट भयो कतिको भयो, त्योमध्ये 24 जना पोजिटिभ भेटिए। 24 जना मध्ये 11 जना चाहिँ त्यो सुमोका ड्राइभर भेटिए। अर्थात् यो अब पुलिस, यो सवारी चालक आदिको नेक्स्ट छ। 10,000 रुपियाँ बर्दिवासदेखि काठमाडौँसम्मको भाडा मुस्किलले 700-800 रुपियाँ हो सुमोमा आउनु, र 10,000सम्म तिरेर मान्छे। अब किन आएको त मान्छे भने तराईमा धान रोपाइ भइसक्यो, अब रोजगारीको कुनै विकल्प छैन। पाहाडबाट त्यसरी मान्छे ओइरहेको छैन, अन्तबाट आउँदाखेरि तराईबाट मान्छे आइरहेको छ, किनभने रोजगारी यहाँ छ, अवसर यहाँ छ। ऊ त्यहाँ सर्भाइभ गर्न सक्दैन, इन्डिया जान पनि ऊ सक्दैन, त्यसले गर्दा आएको छ। तर मैले खाली सारांश के भने जो खुकुलोपन आएको छ
हाम्रो इकोनोमी एकदमै सानो, एकदमै मार्जिनलाइज सिचुएसनमा भएको हुनाले यसलाई व्यवस्थित गर्ने, मान्छेलाई त्यही सम्झाउने, त्यही कारवाही गर्ने, त्यही बनाएर व्यवस्थित गरेर जानुको विकल्प छैन। र दोस्रो पोइन्ट चाहिँ प्रेसलाई जोगाउने। यो मिडिया सबै पाटो कुरा गर्दा हामीले पत्रकारिता भन्ने कुरालाई अलिक बढी फोकस गर्नुपर्छ र प्रेस पत्रकारितालाई खालि मिडिया मात्रै पत्रकार मात्रै जोगाउने होइन कि मर्मसहितको त्यो स्पिरिटसहितको मिसनसहितको त्यसलाई कसरी जोगाउने। सानो दृष्टान्त धेरै मिल्दैन। 46 सालमा आन्दोलन सुरु भइसकेपछि अब त्यतिखेर प्रेस पनि सानो थियो, स्कोप पनि सानो थियो, तर हामी थुप्रै पत्रकारहरू बेरोजगार भयौँ। काहीँ छैन, हाम्रा पत्रिका बजारमा जाँदै जाँदैन, अब बिक्री भएर चल्नुपर्ने विज्ञापन थिएन, बिक्रीबाट बेच्नै दिँदैन थियो। सेन्सरले पहिले लगिदिइहाल्थ्यो। के गर्ने भनेपछि गोपालजी र म थियौँ, अरू त यहाँ त्यति थिएन। जस्तो नेफेजले के गर्यो भने हामीसँग पैसा रहेछ, यो पैसा चाहिँ पत्रकारहरूलाई सपोर्ट गर्नु त्यसरी। अनि के भनेर सपोर्ट गर्ने भने पत्रकारहरूलाई फेलोसिप भनेर सपोर्ट गर्ने। किन र हामीले त्यति बेर 40-46 जना कति पत्रकारलाई चाहिँ नेफेजले सर्भाइभ गर्नको लागि मद्दत होस् भनेर आन्दोलन त्यति धेरै लामो गएन पछिका, तर फेलोसिप बाँड्यो। त्यस्तै मिडिया इन्स्टिट्युसनहरूले अरूहरूले पनि व्यक्तिहरूले पनि सहयोग गरेका थिए त्यतिखेर त्यो सबै काम गर्न। त्यही कारणले पत्रकारिता जोगाउनेलाई मिसन बनाएर अगाडि जानुपर्छ। धन्यवाद। तपाईँले बोल्नु भएको छ। तर आई थिङ्क यो हामीले चाहिँ हेर्दाखेरि चाहिँ यो हामी जुन जुन मिडिया आउटलेटमा छौँ, यो हामी चाहिँ अझै के थियो होइन, हाम्रो आफ्नै त्यो जुन लेगेसी आउटलेट चाहिँ जोगाउन लागिरहेको थियो। किनभने अब यो क्राइसिसपछि यो ल्यान्डस्केपै चेन्ज होइन, पत्रिकाको ल्यान्डस्केप चेन्ज गरेर रेडियोको ल्यान्डस्केप चेन्ज गरेर टिभीको ल्यान्डस्केप चेन्ज गरेर। तर हामी चाहिँ हाम्रो एकदम कोसिस चाहिँ हामी सबैजनाको एउटा जोगाउँछ क्या, त्यो चाहिँ नहुने कुरा हो, प्रगतिले पनि नहुने कुरा हो। त्यस कारणले हामीले हाम्रो उसमा कसरी इनोभेसन गर्नुपर्छ भन्ने कुरामा एकदम सिरियसली कुनै पनि आउटपुट त्यसको ज्याट लाग्दैन। यसो हेर्दाखेरि मतलब बुझिन्छ नि त्यो खासै त्यसमा चाहिँ अहिले चाहिँ यसो अब बताउनु पऱ्यो भन्ने जस्तो मात्रै छ। त्यसैले चाहिँ त्यो बच्चा जस्तो पनि लाग्दैन। मैले यसो हेरिरहेको थिएँ अस्ति यो न्युयोर्क टाइम्सको म यो खुब उनीहरूको यो कर्पोरेट मुभमेन्टहरू खुब फलो गर्छु क्या। तिनीहरूले के कुरा किनिरहेको हुन्छन्, त्यहाँ यति धेरै कुराहरू त नयाँ नयाँ स्टार्टअपहरू अक्वायर गरिरहेको छ। उसले कि 20 वर्षपछिको जर्नीमा हेरिरहेको छ नि त, हामी यहाँ 3 महिनापछि पनि हेरिरहेको छौँ जस्तो लाग्छ कि। त्यो जुन नेक्स्ट फेजको वेभ कुन किसिमको वेभ आउने आउँछ, त्यो त लकडाउन हुने नहुने त्यो अर्को कुरा हो। तर वेभ त अब आउने भने त कन्फर्मै भइसक्यो, सबै ठाउँमा आइरहेको छ होइन। अस्ट्रेलियादेखि न्युजिल्यान्डदेखि जर्मनीदेखि कहाँ भएन होइन, अमेरिकामा पनि। सो त्यो हिसाबमा चाहिँ अब रियल क्राइसिस चाहिँ हाम्रो आई थिङ्क अब आउँछ जस्तो लाग्छ हाम्रो मिडियामा। किनभने अब त जेन यसो सिङ्किङ कभरेज सिङ्किङ ग्रुप ठिकै हिसाबमा गऱ्यो, तर अब लकडाउन भयो अथवा नेक्स्ट वेभ आयो भने चाहिँ अब सर्भाइभ कसरी हुने र त्यो सर्भाइभ मात्रै होइन कि सर्भाइभपछि त्यसपछिको अवस्थामा थ्राइभ कसरी हुने। हाम्रो मिडियमहरू के हुने, त्यही पत्रिकै छाप्ने हो, पत्रिकाले अनलाइनले त्यही ट्रेडिसनल तरिकाले समाचार लेख्ने हो, झन् टिभीले त्यही किसिमको रिपोर्टिङ गर्ने हो, के हो त त्यो कसरी अगाडि बढ्ने भन्ने कुरामा आई थिङ्क हाम्रो कलेक्टिभ अलिकति गहन त्यसमा हुनुपर्छ होला। अर्को कुरा चाहिँ अहिले ठ्याक्क मलाई यो कुरा आज मिटिङमा पनि कुरा भएको थियो, हजारले भन्नुभएको कुरामा सिंहदरबारको हाम्रो फोकसै छैन क्या अहिले। सब खाली छ, के छ, कहाँ नीतिगत निर्णय ड्याङ ठोकेका छन्, तपाईँ मन्त्री प्रशासन लिएर गरेका छन्। हामी त्यो हेर्ने पुस्तक छैन, म्यान पावर पनि छैन, केही छैन। जुन खालको अलिकति यो लकडाउन अगाडि चाहिँ भनौँ न लगभग नेता सबैले चाहिँ 2-4 स्टोरीमा जुन फलो गरिरहेको त्यो ड्याम नै सुकेर गएको छ अहिले। त्यो फलो गर्ने म्यान पावर छैन, भएको मान्छेले हिँडिसक्यो, के गरिसक्यो, त्यसले त ठुलो इम्प्याक्ट पारेको छ। र अर्को यही कोरोनाकै विषयमा पनि लोकल लेभलमा पनि कम्ती भ्रष्टाचार भएको छ, कम्ती पैसा पाएको छन् यो चाहिँ यो प्रोभिन्स र लोकल लेभलले। त्यसको त हिसाब किताब हामी त गर्नै सकेका छैनौँ। यो सिआइजीबाट स्टोरी आएको न, त्योभन्दा बाहेक अरू हामीले त्यस्तो स्टोरीहरू गर्न सकेका छैनौँ। किनभने यो त यसको इम्प्याक्ट त फेरि त्यसको बजेटमा पर्छ, त्यसको त फेरि मल्टिफोल्ड इम्प्याक्ट हुन्छ नि त। त्यो इम्प्याक्टको हामीले अलिकति राम्रो असेसमेन्टहरू चाहिँ गर्न सकेका छैनौँ। अर्को चाहिँ आई थिङ्क यो बिजनेसको पनि हामीले इम्प्याक्ट के भयो भन्ने कुरा त अलिकति यो रिपोर्टिङहरू आयो, अब यो समस्या छ भन्ने कुरा। तर यही उसमा पनि कसरी चाहिँ त्यो नयाँ तरिकाले कुनै कम्पनी जान खोजिएको छ कि, नयाँ तरिकाले इनोभेसन गर्न खोजिएको छ कि, होटल इन्डस्ट्रीले गरेको छ कि, अथवा अरू फुड इन्डस्ट्री अरू यावत इन्डस्ट्रीले गरेको छ कि भन्ने कुराहरूमा हामी त्यति धेरै पनि फोकस भएको छैन जस्तो लाग्छ।
त्यस कारणले आई थिङ्क यो अब आउने जाने कुरामा चाहिँ म त्यति धेरै चिन्ता गर्दिनँ कि पत्रकारहरू आउने छोड्ने जाने कुरा यो नेचुरल प्रक्रिया हो। अर्को जेनेरेसन आउँछ उ गर्छ, खासै हामी त्यस्तो वरि हुनु पर्दैन जस्तो लाग्छ। भोलि यो लुक्रेटिभ पेसा भयो के भयो भने फेरि अर्का मान्छेहरू आउँछन्, त्यसमा खास उ गर्नु पऱ्यो। तर चाहिँ के भने हामीले गर्ने कभरेज र हाम्रो इनोभेसन नेक्स्ट फेजको इनोभेसन के हो त? अब एक फेजमा त आयो, एक फेजमा पत्रिकाहरू आयो 40 सालपछि होइन, त्यसपछि त अनलाइनका वेबहरू आयो। अबको के हो त? अब वाट इज आफ्टर दिस क्राइसिस भन्ने कुरा चाहिँ आई थिङ्क हामीले अलिकति सोच्यौँ भने चाहिँ यसलाई सशक्त पनि बनाउन सकिन्छ, हाम्रो गर्ने कभरेज इम्प्याक्ट पनि हुन्छ। नत्र अनि हामी आफै त्यो समाजतिर चाहिँ अब यसलाई जोगाउनुपर्छ भन्यो भने चाहिँ आई थिङ्क हामी पनि सकिन्छौँ, त्यो मिडियाहरू पनि सकिन्छ, अनि पत्रकारिता त्यो सँगसँगै पनि जान्छ जस्तो लाग्छ। अस्ति एउटा पढिराखेको के भनिराख्नु पर्दा रेडियोमा भएकाले नयाँ गरेको भन्ने एक खालको प्रेसर हुन्छ है। अनि दुईवटा बाटोहरू छ। यो महामारी रोकिने जम्मा जम्मै अहिलेसम्म त्यो महामारीको इतिहास लेख्नेहरूले दुईवटा कुरा मात्रै महामारीको उपचारमा छन्। एउटा मेडिसिन, अर्को भनेको मान्छेको त्यो फियर फ्याक्टर जुन दिन निस्किन्छ त्यो दिन महामारी आफै अन्त हुन्छ भन्ने चाहिँ त्यो दुईवटा मतले बढी काम गर्दो रहेछ। अनि अहिलेसम्मको महामारी कुन चिजले चाहिँ कुन चाहिँ औषधिले रोकिएर हेऱ्यो भने जम्मा एउटा मात्रै महामारी भेटेको रहेछ कि त्यो चाहिँ बिफरको। बिफर बाहेक अरू कुनै पनि महामारी अहिलेसम्म औषधिको माध्यमबाट उन्मूलन भएको छैन। यो त गजबको उ लाग्यो कि मलाई नि। अनि अरू अब त त्यो ब्ल्याक डेथ भन्नुहोस्, त्यस पछाडि प्लेग भन्नुहोस्, त्यस पछाडि अहिले पछि आएका फ्लूहरू भन्नुहोस्, सबभन्दा पछाडि त्यो ट्रेन हेर्दै गयो भने 1968मा आएको हङकङ फ्लू पछाडि कुनै पनि महामारी लामोभन्दा लामो टिकेको भने 2 वर्षभन्दा लामो टिकेको छैन। नर्मल्ली 12 महिनादेखि 18 महिना बिचमा गएको छ। अनि यो बिचमा मैले डक्टरहरूसँग पनि कुरा गर्दाखेरि उनीहरूले पनि आशावादी, अब पहिलेको जस्तो जमाना छैन, इनोभेसनहरू भइराखेका छन्, परीक्षणहरू अनुसन्धानहरू भइराखेका छन्। त्यसले गर्दा 2 वर्षसम्ममा चाहिँ यो कन्ट्रोल हुन्छ। त सधैँभरिका लागि उन्मूलन त महामारी कहिले पनि हुँदैन, यो पनि सधैँभरि रहन्छ भन्ने खालको त्यो खालको उ गर्छ। त्यसैले यो फियर फ्याक्टरलाई हामीहरूले कसरी घटाउने कि अहिले सबभन्दा धेरै मान्छेहरू चाहिँ फियरको कारणले मरिराखेका छन्। त्यो अस्ति यहाँ पाटनमा चाहिँ जुन झाडा पखाला एकजना महिला 65 वर्षको महिलाको मृत्यु भयो नि, त्यो खासमा कोभिडको कारणले भयो होइन। झाडा पखाला लागेर स्टार हस्पिटलमा ल्याइयो। स्टार हस्पिटलमा टेस्ट गर्दा पिसिआर टेस्ट गर्दा पोजिटिभ देखियो। त्यस पछाडि पाटनमा उनलाई त्यो डिहाइड्रेट भएको बेला प्रोपरली खान दिने र एकदम चाहिँ त्यो दिशा लागिराखेका बेला सफा गरिदिने नर्सहरू नभएर उनको डेथ भयो। अनि धेरै जसो अब त्यो मुटुको रोगी होस् अथवा अरू खालको डिजिजको मान्छे होस् नि, हस्पिटलमा गइसकेपछि नर्सहरूको हातमा हुन्छ सबै कुरो। उनीहरू पनि डराएर एकदम आतङ्कित छन्। त्यसैले डक्टरहरू आफै आतङ्कित छन्, नर्सहरू आफै आतङ्कित छन्। मान्छे यो इतिहासबाट हामीहरूले जे कुरो सिक्यो हो, यो फियर फ्याक्टर डराउनुपर्छ। तर यो लेभलको डराइ जुन खालको अहिलेको डराइ छ, त्यो डराइले हामीहरूलाई कहीँ पनि पुर्याउँदैन भन्ने कुरो कसरी कम्युनिकेट गर्ने हाम्रो अडियन्सलाई भन्ने एउटा ठुलो च्यालेन्ज देख्न थालेँ कि मैले चाहिँ नि। यो कुरो हामीहरूले बिस्तारै बुझाउन थाल्यौँ भनेदेखि मान्छेहरू मर्ता क्या नकर्ता भने चाहिँ अब त्यो डरले मारे निस्किने हो होइन। कोभिड पनि एक दिन अन्त्य हुन्छ भन्ने एक खालको कन्फिडेन्स बिल्ड गर्ने खालको सामग्रीहरू कसरी दिने, त्यो दिनका लागि हाम्रो टिम सेक्योर हुनुपर्ने रहेछ। अर्को कुरो म आफूलाई लागेको छ, हामीहरूले यो बिचमा अलिकति रिपोर्टिङमा बाहिर निस्किने कि भनेर गर्दाखेरि साथीहरू एकदम चाहिँ होइन इन्टरभ्यू दिन चाहिँ नजाउँ सर, अनि भक्सप भन्ने कुरो त गर्दै नगरौँ, त्यो आम मान्छेलाई सुन्ने कुरो त गर्दै नगरौँ। त्यो अहिले पनि त्यस्तो खालको छ कि रेडियोमा चाहिँ अब त्यो एकदम पपुलर फर्मेट हो। अनि
हामीहरूले चाहिँ अहिले के गरिराखेका छौँ भने आफूलाई सेक्योर गर्नुहोस्, तर आफू पनि डरबाट बिस्तारै बिस्तारै मुक्त हुनुहोस्। सेक्योर चाहिँ गर्ने होइन, जुन प्रोपर अहिले मास्क लगाउने, डिस्टेन्स कायम गर्ने, सेनिटाइज गर्ने, साबुन पानीले हात धुने जस्ता कुराहरू छन्, तिनीहरूलाई खोज्ने कुरो हुँदैन। त्यही नै हो जोगिने उपाय। तर डराएर हामी बाहिरै निस्क्यौँ भनेदेखि त अरू पनि कोही निस्किँदैन, अनि झन् भाँडभैलो हुन्छ। त्यसले गर्दा कन्टेन्टलाई अलिकति फियरबाट फ्री गर्नका लागि हामी आफू पनि फियरबाट फ्री हुनु पऱ्यो भन्ने त्यो गरिराखेका छौँ हामीहरूले होइन। अनि मलाई लागेको एउटा कुरो चाहिँ अब हामी मिडियाहरूले पनि त्यतापट्टि अलिकति बढी ध्यान दिनुपर्छ कि र लकडाउन त कसैले पनि धान्नै सक्दैन। अब यो खासमा एकदम चाहिँ मेरो एकदम रमाइलो अनुभव छ कि यो लकडाउनको घोषणा हुने अघि त्यही दिन म सिंहदरबार गएको थिएँ। खासमा एकदम चाहिँ भानुभक्त ढकाललाई नभेटेर कहिल्यै फोन नउठाएकाले त्यो मान्छेलाई लौ भनिदिनु पऱ्यो भनेर हाम्रो सूर्य थापालाई भनेको। सूर्यले एकदम 3-4 हिँड्नुहोस् भेट्न भनेर म गएँ। त्यहाँ बसेर कुरा कोही मास्क लगाएको थिएनन् होइन, गरिरहेको थिएँ। के हो तपाईँहरूको त एकदम चाहिँ ऊ नै छैन, अलिकति यो केटुबाट चाहिँ अलिकति पब्लिक पिएसएमा उ गरौँ न, कुरा गरौँ भनेर चाहिँ भानुभक्तजीलाई खोज्न हिँडेको भनेर गरेको। हाम्रो विष्णु रिमालजी मसँग एकदम यस्तो जाग्नुभयो, तपाईँ यस्तो कुरा गर्नुहुन्छ, अहिले लकडाउन गर्नुपर्छ जस्तो गरेर। दिल्लीमा केही भएको छैन, भर्खर पत्रसँग हात मिलाएर गफ गरेर पठाए बसा। म घर पुग्दाखेरि लकडाउन घोषणा गरिहाल्छु त्यही दिन। मैले भोलिपल्टै मलाई त्यो लकडाउन पनि एकदम अत्यासको निर्णय, हताशमा गरिएको निर्णय, यो खुकुलो गर्दाखेरि पनि त्यो आत्तिएरै गरिएको निर्णय हो। त्यो कुनै जानेर बुझेर प्रोपरली क्यालकुलेट गरेर एकदम चाहिँ त्यो कुनै इन्डिपेन्डेन्ट भ्यू हेरेर सरकार चलिरहेको छ जस्तो मलाई लाग्दैन। सरकारलाई नजिकबाट बुझ्न खोज्दाखेरि पनि त्यही नै देखिन्छ। त्यसैले अब यो लकडाउन धान्न सक्दैन, इकोनोमीलाई चलायमान बनाउनुपर्छ भन्ने कुरो पनि हामीहरूले एकदम चाहिँ कन्टिन्यू गऱ्यौँ न भनेदेखि अघि प्रतिज्ञले भने जस्तो अहिले यो अलिकति इकोनोमिस्टहरूसँग कुरा गर्दा उनीहरू के भन्छन् भनेदेखि हामीहरूको यहाँ रियल क्राइसिस, इकोनोमीको क्राइसिस सुरु हुने भनेको मागदेखि हो। अहिले चाहिँ ब्याङ्कहरूमा तरलताको उ छ, कसैले पैसाहरू लाँदा पनि लाँदैन, चलाउँदा पनि चलाउँदैन। तर अब यो पुससम्मका लागि चाहिँ हिसाब एडजस्ट गर्नेदेखि लिएर ब्याजहरू मिलाउने, त्यस पछाडि त्यो अहिले छुट दिएको छ, मौद्रिक नीतिले जुन छुटहरू दिएको छ त्यसले धान्दछ पुससम्म। अब 2टा क्वार्टरलाई चाहिँ त्यसले धान्दछ। त्यस पछाडि हामी कहाँ रियल इकोनोमिक क्राइसिस सुरु हुन्छ, त्यति बेला लागि चाहिँ सबै तयार हुनुपर्छ भन्ने उनीहरूको बुझाइ छ होइन। त्यसले गर्दा मलाई अरुणजीले भने जस्तो एक्सपर्ट 2 खालका बोलाउँ कि अब के गर्ने भन्ने कुरा। एक खालका एक्सपर्ट चाहिँ रोगका जानकार, अर्को खालका एक्सपर्ट चाहिँ हाम्रो इकोनोमीका जानकार र इकोनोमीलाई कसरी चलायमान बनाउने भन्ने कुरामा अलिकति सजेस्ट गर्न सक्ने। यी 2टा कुरा चाहिँ हामीहरूले गरेर लिएर जान सक्यौँ। र राजेन्द्रजीले भने जस्तै गरेर यदि हामीहरूले उ गर्ने हो भनेदेखि सरहरूलाई त्यो कन्टिन्यू यसमा राख्नका लागि, पत्रकारितामा राख्नका लागि त्यो आवश्यक छ जस्तो लाग्छ मलाई पनि। त्यो लाग्छ होइन, त्यो चाहिन्छ पनि एउटा सर्टेन टाइमसम्म। सरकार चाहिँ ठ्याक्कै यो समस्यासँग जतिखेर लकडाउन सुरु भयो, लकडाउन सुरु भएपछि झगडा पछि अरू सबै कार्यलाई उसले बन्द गर्न चाहन्छ। जस्तो संसदै हातमा बन्द गर्यो है, जुन संसद बन्द हो त्यो सभामुखले मलाई फोन गर्छ, कतै कुनै मिडिया हुन्न तर मलाई साह्रै पीडा भयो र तपाईँलाई भयो व्यक्तिगत रूपमा पनि पोख्छु भन्नु। यो जतिखेर हाउस बन्द गरेर मलाई जानकारी पनि छैन, मलाई हाउस बन्द सानो सङ्केत पनि दिएको छैन। संसद त एउटा छुट्टै अङ्ग भनेर तपाईँहरू सधैँ लेख्दै आउनु भएको थियो, सरकारलाई निगरानी गर्ने, सरकारलाई सचेत गराउने, सकेसम्म नियन्त्रण पनि गर्ने भनेर भन्नुहुन्थ्यो। तर यो संसदको हाउस अन्त्य भएको मलाई पूर्व जानकारी समेत भएन। अब यस्तो अवस्थामा छ के गर्ने भनेर मलाई सोध्नुभयो। अनि मैले त के गर्ने भने अब म मिडियामै भएको इन्टरभ्यू लिन लगाएँ, म कोही साथीसँग तपाईँलाई कुराकानी गराएँ। म अहिले त अब गरेन, तर हेर्नुहोस् यो चाहिँ संसदलाई सरकारले राख्न चाहेन जस्तो अवस्था भयो। कम्तीमा सोधेर एउटा मर्यादा समेत राखिदिएको भइदियो हुन्थ्यो। संसदको मर्यादा समेत सरकारले नराखिदिएको अवस्था छन्। संसदलाई त त्यो अवस्थामा पुर्याएको छ भने अन्यत्र सरकारले के गर्न खोजिरहेको होला त्यो हामीले त्यो बुझ्न सक्ने नै हो। त्यसले गर्दा सरकार सबै कुरालाई चाहिँ जसरी पन्छाउँदैछ
सबै बन्द गर्न खोजेको त्यसमा चाहिँ सिरियस हुनैपर्छ। ऊ आन्तरिक झगडाकोलाई चाहिँ हामीले अब मिडिया पनि त्यतातिर बढी केन्द्रित भएको छ। त्यसले गर्दा जुन किसिमको हामी चरम समस्यामा छौँ त्यो समस्याको बारेमा चाहिँ कतै छलफल भएन। यो अब के गर्ने भनेको सरकारले बहस बढी छलफल गर्नुपर्छ होइन। सरकारले यसो बहस गरेको जस्तो लाग्दैन त ऊ आनन्द साथ झगडाको दिनौँ चाहिँ यो विजय कुमारको को पसेर निस्क्यो भन्दा त्यसमा मात्रै नै अब बढी केन्द्रित भएको कारणले गर्दा यो अप्ठ्यारो पनि छ। अनि अर्को चाहिँ अब मिडियाकै अब नेक्स्ट वेब के होला अब जुन सुरु गर्नु मलाई चाहिँ के लाग्छ भने अब ठुला मिडियाहरूलाई गाह्रो छ। अब त्यो हामीले बुझ्ने कुरा हो, सजिलो छैन। र अनि अर्को चाहिँ उनीहरूले आफैले पहिला अलिकति डर देखाए जस्तो मलाई चाहिँ त्यो कतिपय बेलामा नियतिवश हुन्छ, कति बेलामा नियतवश हुन्छ। तर अहिले जुन ठुला मिडियाहरूले चाहिँ के भने सुरुमै यिनीहरूले जुन किसिमको आफूलाई एकदम सङ्कटमा पार्न खोजे त्यो चाहिँ नियति थियो, के अरे नियतवश थियो भन्ने उनीहरू नियति होइन कि नियतवश थियो। उनीहरूले यसलाई चाहिँ व्यवस्थापन चुस्त पार्ने र यो आफ्नो जुन ऊ छ संस्थालाई चुस्त पार्ने अवसरको रूपमा लिन। तर कम्तीमा 2 महिना थेग्न सक्थ्यो। त्यो पत्रकारहरूले भित्रको समस्या अथवा भित्रको आर्थिक स्थिति कति छ भने पत्रकारहरूलाई त्यो संस्थाको थाहा त छ नि, थेग्न सक्छ भन्ने थाहा छ। र अनि योबाट चाहिँ कमाएर अन्यत्र कति लगाएको छ भने त्यो पनि थाहा छ। र कमाएर अन्यत्र लगाएको छ देख्दै अनि त्यो अलिकति त त्यो त फर्काउनु पनि सक्दैन। त्यो फर्काउने जुन खालको व्यवहार देखायो नि त्यसले पनि अनि यो चाहिँ नियतवश नै यो खालको चाहिँ उनीहरूले अवसरमा कन्भर्ट गर्न चाहेको हो कि भन्ने मलाई लाग्छ। त्यसले गर्दा अब के त भन्दाखेरि अब यो तङ्ग्रिन नसक्ने कारणले गर्दा अब विकल्पहरू खोज्छ। पत्रकारलाई अब स्वाट्टै अहिले अर्को केसमा जान पनि सक्दैन, अन्यत्र त रोजगारी त अवसर छैन, केही न केही त खोज्न परेको। त्यसले गर्दा आफ्नो केही विकल्पहरूमा फरक ढङ्गले जान सक्छन् जस्तो लाग्छ। ठुला भनिएका मिडियाहरू चाहिँ अब तङ्ग्रिनै मलाई लाग्छ छ। अब एकदम सहज भयो भने पनि 6-7 महिना लाग्ने कारणले गर्दा त्यो अवस्थासम्म चाहिँ अनि पत्रकारहरू त टिक्न सक्दैन। अनि केही न केही विकल्पहरू खोज्न सकिन्छ। अनि अब कसरी जोगाउने भन्ने चाहिँ अब पत्रकारहरूलाई जोगाउनुपर्छ नि। मैले सिओ सर पनि अस्ति नै भने हो त्यहीलाई चाहिँ जोगाउनै पर्छ। बेकार भोलि अब पत्रकारिताकै बाहिर गएर त्यस्तो मान्छेले हामीलाई त पाइन्न। ती मान्छेहरू कहिले सरकारलाई क्वेसन गर्न सक्ने, तथ्य खोज्न सक्ने, प्रमाण खोज्न सक्ने, प्रमाणलाई राम्रोसँग प्रस्तुत गर्न सक्ने एकदम ब्याकग्राउन्डै भएको पनि चाहियो। त्यो अब अहिलेको पुरै जे भइरहेको छ त्यसको केही न केही तलदेखि त आइरहेको छ, तलसम्म पुगेर खोज्न सक्ने मान्छेहरू पनि चाहियो। ती चाहिँ हराउन सक्ने खतरा छ। ती चाहिँ छिटो भ्रष्ट हुन सक्छ। तिमीलाई चाहिँ बरु तपाईँले भने अलिकति भने म्यानेज चाहिँ गर्नुहोस् है भनेर मैले उहाँलाई सुझाव पनि दिएको। त्यो कारणले ती पत्रकारहरूलाई जोगाउनु पर्ने अवस्था छ। र अनि अर्को चाहिँ यो मिडिया हाउसहरूको पनि अलिकति उनीहरूको नियतवश हो कि नियतिवश हो भनेर पनि अलिकति त्यसमा पनि हामीले क्वेसन गर्नुपर्छ। नियतिवश हुनेलाई अब त्यसलाई त्यही किसिमले ट्रिट हुन्छ, नियतवश गर्नेलाई फरक ढङ्गले ट्रिट गर्नुपर्छ। अब नियतवशको लागि भनेको अब राहत दिनु होला, अरू ब्याङ्किङ अरू कारोबार पनि होला नि, त्यो कारोबारमा पनि राहत लिने पनि उद्देश्य हुनसक्छ। आर्थिक रूपले अप्ठ्यारो पनि परेको हुनसक्छ। त्यो र तिनको के हो भने तिनको चाहिँ श्वेतपत्र पनि माग्नु पऱ्यो नि। श्वेतपत्र मागेर यदि हो भनेदेखि ठिक छ, होइन भने उनीहरूले अरू उद्देश्यको लागि हो नि त्यो चाहिँ खोज्नुपर्छ भन्ने धन्यवाद। महिनामा 3-4 जस्तो अन्तर्राष्ट्रिय वेबिनारहरू यही सब्जेक्टको बारेमा हाम्रो चाहिँ नेपालको बारेमा मात्र हो, अन्तर्राष्ट्रिय सबैतिर यही कुरा कसरी जोगाउने, पत्रकारिताको भारतको लोकतन्त्र र त्यसमै कमजोर भएको बेला र यो सङ्कट चाहिँ अहिले कोभिडले मात्र ल्याएको होइन। मिडियामा आएको सङ्कट त यो खोल्नेदेखि थियो सङ्कट। कसरी पाठकहरू अनलाइनतिर गएका थिए, त्यसले गर्दाखेरि कमले गएको थियो, सबै सुत्दै गइरहेको थियो लेगेसी मिडिया। र संसारभरि नै लोकतन्त्रलाई रोग जस्तै गरेर फैल्यो। फिलिपिन्सबाट सुरु भएपछि अनि अमेरिका, त्यसपछि अस्ट्रेलिया, इन्डिया, सबैतिर अहिले संसारभरि हेऱ्यो भने कुन देशमा कोभिड सबभन्दा भयानक किसिमले फैलिएको छ हेऱ्यौँ, जहाँ गभर्नेन्सको फेलियर भयो, जहाँ यस्तै ट्रम्प जस्तै नेताहरूले गलत नीति भएर कोरोनालाई फैलिन दिएको थियो। अब त्यसको बारेमा लेख्नलाई एउटा एकदम शक्तिशाली मिडिया चाहियो, स्वतन्त्र मिडिया चाहियो। तर मिडिया नै सङ्कटको बेलामा पऱ्यो। यो क्राइसिसै 3-4 ठाउँबाट एकैचोटि आएर दियो। त्यसले गर्दाखेरि हाम्रो एउटा अझै बढी भएको कारण चाहिँ त्यो हो। र अब प्रकाशक पनि सम्पादक पनि भएको नाताले चाहिँ हाम्रो चुनौती चाहिँ के भने एक किसिमले यो
व्यवसाय पनि बचाउनु पऱ्यो, अनि पत्रकारितालाई पनि बचाउनु पऱ्यो र पत्रकारलाई पनि बचाउनु पऱ्यो। भनेपछि यो तिनटै खालको चुनौती भएको हुनाले यसले चाहिँ हामीलाई झन् गाह्रो पारेको छ। र जुन बेला मिडिया सबैभन्दा स्वतन्त्र हुनुपर्ने थियो राजनीतिक हिसाबले, आर्थिक हिसाबले, अरू किसिमले, त्यही बेला चाहिँ मिडियालाई एउटा अस्तित्वकै सङ्कट पर्छ। अब यसमा ठुला मिडियाहरूको ओभरहेड झन् बढी हुन्छ, त्यसैले उनीहरूलाई झन् ठुलो चुनौती होला। सानो मिडियालाई अलिक कम हुन्छ, किन ओभरहेड कम हुन्छ। तर सबैतिर चाहिँ सबै मिडियाहरू, सबै सम्पादकहरू संसारभरि नै यही सङ्कटमा छ। अब के गर्ने भन्दाखेरि अब नयाँ संरचना, नयाँ माध्यम र नयाँ किसिमको सामग्री बाहेक चाहिँ अब अगाडि बढ्दैन। अघि उहाँले भने जस्तो यो लेगेसी मिडियाले रिइन्भेन्ट नगरिकन आफूलाई चाहिँ अगाडि बढ्दैन। त्यसमा कन्टेन्ट पनि रिइन्भेन्ट गर्नु पऱ्यो, बिजनेस मोडल पनि रिइन्भेन्ट गर्नु पऱ्यो, नयाँ किसिमले हेर्नु पऱ्यो। त्यसमा धेरै खालको आइडियाजहरू छन् संसारभरिमा। एउटा आइडिया चाहिँ कस्ट घटाउनलाई डिस्ट्रिब्युटेड न्युज रुम भन्छ। त्यो भने के रहेछ भने जुन हामीले अब अस्ति यो सुरुदेखि हामीले प्रयोग गर्न थालेकै त्यही रहेछ, डिस्ट्रिब्युटेड न्युज रुमै रहेछ। म मात्रै छु न्युज रुममा, रिपोर्टहरू सबैजना छरिया चाहिँ गाउँ गाउँ जस्तो छ होइन। त्यसरी यो चाहिँ अब उनीहरूले एकदम आविष्कार गरे जस्तो गरेर भन्दैछन् क्या पश्चिममा पत्रिका। एउटा उदाहरण दिए उनीहरूले, गार्जियन जस्तो पत्रिका अहिले सङ्कटमा छ होइन, ठुलो सङ्कट। त्यो सङ्कट फेरि कोभिडभन्दा अगाडिदेखिकै हो उनीहरूको लागि। कसरी कुन सब्सक्राइबर मोडलमा जाने कि मेम्बरसिप मोडलमा जाने कि पेवाल मोडलमा जाने कि त्यो सङ्कट उनीहरूले भोगिरहेको थियो पहिलेदेखि। अब एउटा उपाय के निस्क्यो भने उसको त्यो लन्डनको एकदमै व्यापारिक क्षेत्र किङ्स क्रसनिर भव्य बिल्डिङ थियो कि एकदमै। अब मिडिया चाहिँ यस्तो भनौँ न एकदम किसिमले सङ्कटमा छ आर्थिक हिसाबले, तर उसको भवन चाहिँ त्यस्तो भव्य छ फेरि। त्यसैले किन त्यो भवनलाई के अरे भाडामा नदिएर अनि फेरि एउटा डिस्ट्रिब्युटेड न्युज रुमबाट चलाउनु पत्रिका चलिरहेको भने त्यस्तो यस्तो आइडियाहरू पनि छन्। र अब रेभेन्यू सोर्स चाहिँ कहाँबाट आउने हो? अहिले धान्ने भनेकै अब कति धान्ने हो होइन, गोपालजीले भनेको ठिक होला 6 महिनाभन्दा बढी नजाँदा भ्याक्सिन आउला त्यो बेलासम्म। तर 6 महिनासम्मलाई पनि धान्नेलाई खोइ त लिक्विडिटी अहिले त चाहिएको लिक्विडिटी नै हो साँच्चीको यो प्रकाशकहरूलाई र मिडियाको स्वामित्व हुने मान्छेहरूलाई। उनीहरूको अरू व्यवसाय होला, तर हामी जस्तो सम्पादक पनि अनि प्रकाशक पनि भएकाहरूलाई एकदम सीमित छ। अनि कसरी त्यो भएको लिक्विडिटीलाई कसरी अब सकेसम्म बढी चलाउने, त्यसमा चाहिँ कस्ट नघटाए हुँदैन। रेभेन्यू आउने त अहिले कुरै छैन, आए पनि एकदमै 10% 20% होला। त्यसैले त्यहाँबाट उपाय खोज्ने चाहिँ केबाट हो सकेसम्म धान्ने अहिलेलाई। र यो अहिले आएको सङ्कट चाहिँ यो डिजिटल मिडिया लेगेसीबाट डिजिटलमा जाने जुन अहिले ट्रान्जिसन छ, त्यो 5 वर्षमा यसै पनि आउँदैन पाएँ होइन, 5 पनि होइन 2-3 वर्षमै आउँछ। हामी यसै पनि बाध्य भएर प्रिन्ट बन्द गरेर डिजिटलतिर जानै पर्छ। तर यो सङ्कटले गरेर त्यो चुनौती अवसर चाहिँ अहिले नै आयो, चाँडै आयो। तर कस्तो बेलामा आयो भने हामी प्रिपेयर नभएर, हामी 2 वर्षपछिको प्रिपेयर हुन्छन् होला त्यो हाम्रो बिजनेस मोडल चलाउँदै गएर। र अहिले चाहिँ हामी प्रिपेयर नभएको बेलामा आएर यसले हामीलाई हिर्काएको हुनाले हामी सङ्कटमा परेका हो। तर उपायहरू छन्। अब यसमा सकेसम्म फ्लेक्सिबल हुने, कस्ट काट्ने र कन्टेन्टलाई चाहिँ सकेसम्म मिनिङफुल बनाउने। अहिले यो जुन आर्थिक सङ्कट आएको त्यस्तो जुन आर्थिक सङ्कटले मिडियालाई दबाइरहेको अहिले त्यही आर्थिक सङ्कट भएर लेख्नुपर्छ क्या हामीले त्यो पनि, र गहिरेर लेख्नुपर्छ। अब त्यो आर्थिक सङ्कट आउनुमा पनि फेरि राजनीतिक कारणहरू छन्, त्यो पनि खताउनु पऱ्यो। अनि यसको स्वास्थ्यको एङ्गल पनि खताउनु पऱ्यो। स्वास्थ्यको विषयहरू पनि आफ्नो बाँच्नु तपाईँले हो एउटा आर्थिक मान्छे, एउटा स्वास्थ्यको मान्छे, कहाँ स्वास्थ्यको मान्छे नै बाँच्छ आफ्नो आफ्नो पब्लिक हेल्थ मान्छे एक्सपर्ट र डाक्टरको बिचमा कुरै मिल्दैन। त्यसपछि हाम्रो चाहिँ यो यसलाई एउटा अलिकति सेन्स दिनु र पाठक सामु र नीति निर्माणको सामु लगिदिनु हो यो सूचना।
यहाँनिर सबैलाई अब कन्क्लुजन के पनि हेर्नु जस्तो होइन अब धेरै कुराहरू आयो र भविष्यमा फेरि हामी यस्तो खालको Vamos a